तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको जिउँदो नाममा जय मसीह। र फेरि पनि म तपाईहरुलाई आजको यो वचनको सेवाकाईमा स्वागत गर्न चाहन्छु। र हामी परमेश्वरको वचनबाट हामीले सिकिरहेका थियौँ बिता हप्ता शैतानको विरोध गर्नु भनेको के हो भन्ने कुरालाई, अनि हामीले त्यो कुरालाई उत्पत्तिको किताब 35 अध्यायबाट हामीले सिक्यौँ। अनि त्यहाँदेखि हामीले गिदोनको घटनालाई हेरिरहेका थियौँ कि कसरी चाहिँ हामीले शैतानको विरोध गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले त्यसबाट सिकिरहेका थियौँ। र आज म फेरि पनि त्यही श्रृङ्खलालाई त्यसको दोस्रो भागलाई हामी हेर्न गइरहेका छौँ। र तपाईँहरू सबैजना आफ्नो नोट्समा आउन सक्नुहुन्छ। कतिजना सायद तपाईँ पहिलोपल्ट जोडिनु भएको छ होला, तर म अलिकति त्यसको रिभ्यू तपाईँहरूलाई दिन चाहन्छु। जतिजना पहिलोपल्ट जोडिनु भएको छ र जतिजना अगाडिबाटै तपाईँ जोडिनु भएको छ, तपाईँले यो मेसेजलाई बुझ्नुहुन्छ। इनफ्याक्ट यो मेसेज अलरेडी युट्युबमा हामीले हालेका छौँ, शैतानको विरोध कसरी गर्ने भन्ने कुरालाई। अनि हामीले त्यसको विरोध गर्नको लागि हामी त्यतिकै मुखले मात्र विरोध गरेर हुँदैन, तर हाम्रो व्यवहारिकतामा हामीले त्यसलाई विरोध गर्न जान्नुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। र आज म त्यही कुरालाई फेरि पनि तपाईँहरूसँग कन्टिन्यू गर्न चाहन्छु। र अस्ति हामीले हेरेको कुरा हामीले उत्पत्तिको किताब 35 अध्यायलाई हामीले हेरिरहेका थियौँ। उत्पत्तिको किताब 35 अध्यायलाई हामीले सिक्दै थियौँ अस्ति। अनि जुन वचनमा चाहिँ याकुबले वेदी बनाएका थिए, अनि त्यसको पृष्ठभूमि चाहिँ के थियो भन्दाखेरि यति बेला याकुब अनि उसको अरू छोराहरू सबैजना घेरिएका थिए। शत्रुहरूले उनीहरूलाई घेरिरहेका थिए, किनभने उसको छोरी दिनाको कारणले गर्दाखेरि। अनि दिनाले जुन कुरा गर्यो त्यो कारणले गर्दाखेरि एउटा समस्या परिवारमा आएको थियो। अनि आज थुप्रो दिनाहरूको कारणले गर्दाखेरि तपाईँ दिना नाम भएको मान्छेहरूको कारणले गर्दाखेरि भनेको होइन, तर यहाँ यो दिना जस्तो बेहोरा भएको कतिजना मान्छेहरूको कारणले गर्दाखेरि कतिजनालाई एकदमै गाह्रो भइरहेको हुन्छ। नामले त हामी दिना हुन्छौँ, तर अब हाम्रो व्यवहार चाहिँ हामी त्यस्तो हुँदैन। तर उत्पत्तिको किताब 24 अध्यायमा चाहिँ के भनेर 34 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ लेयाको छोरी दिना चाहिँ याकुबले जन्माएको थिइन्, त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन्। अब यो छोरी चाहिँ घरको छोरी चाहिँ सङ्गतिदेखि टाढो है, उसको फ्रेन्ड सर्कलहरू चाहिँ एकदमै संसारको हुनु थाल्यो भने चाहिँ के चाहिँ समस्या हुन्छ भन्दाखेरि चाहिँ त्यो दिना एकदमै सुन्दरी थिएछ। अनि ऊ सुन्दरी थियो किनभने उसले पवित्रताको शिक्षामा हुर्केको थियो, लाड प्यारमा हुर्केको थियो, सबै राम्रो कुराहरू पाएको थियो। त्यो आउट अफ 12 जना छोराहरूमध्ये एउटा छोरी जन्मिँदाखेरि कस्तो हुन्छ है, ऊ त सबैको लाडली थियो, सबैको प्रिय थियो ऊ। अनि सबैले उसलाई प्याम्पर गर्थ्यो, सबैभन्दा दामी गिफ्टहरू उसलाई दिन्थ्यो। तर त्यो सबैको बिचमा उसले सबैलाई दङ्ग्याउँथ्यो होला, उसको कुरा बिग्थ्यो होला। तर एक दिन यस्तो समय आयो जब चाहिँ उसले घरको सिमाना पनि नागेर गयो। अनि त्यो घरको सिमाना नागेर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ठाउँमा हामोरको छोराले त्यो ठाउँमा उसलाई देखेको छ। अनि उसलाई लगिकन उसँग नराम्रो कुकर्म गरेको छ। अनि उसको सम्बन्ध बन्यो। अब अहिलेको जमाना भने बोयफ्रेन्ड गर्लफ्रेन्ड, त्यहाँदेखि रिलेसनसिप बन्यो, त्यहाँदेखि के भयो व्यभिचार जन्मियो। आज थुप्रो इसाई परिवारमा छोराछोरीहरूको हाल खबर यस्तो छ। र आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ अनि तपाईँको हाल खबर पनि यस्तै छ भने म तपाईँहरूलाई आज चेतावनी दिन चाहन्छु। त्यो भयानक कुरा हो। पापसँग खेलाइची नगर्नुहोस्, किनभने नि पापको परिणाम साह्रै राम्रो चाहिँ हुँदैन। अहिले त तपाईँ जवान छ, सुन्दरी छ, तर अब कलिलोमा त बाँदर पनि ह्यान्डसम नै हुन्छ भनेको सुन्नै भएको होला तपाईँहरूले है। कलिलोमा सबै ह्यान्डसम सुन्दरी नै हुन्छ, तर अलिकति बुढो हुँदै गएपछि मान्छेको केस पनि झर्दै जान्छ। मलाई आमाले भन्नुहुँदै थियो अस्ति सिँढीको माथि बस्नु भएको रहेछ, म सिँढीबाट उकालो चढ्दै थिएँ, तेरो यता माथिको केस त सबै झरेछ त भन्नुहुँदै थियो है। अनि अब समयमा झर्दो रहेछ। अनि के हुन्छ, अब त्यो हराउँदै जान्छ, भएको थुप्रो कुराहरू हराउँदै जान्छ। केस हराउँछ, सुन्दरता हराउँछ, त्यो छाला तन्केकोहरू पनि हराउँछ।
त्यसले गर्दाखेरि होसियार हुनुहोस् है, यो सधैँभरि रहिरहँदैन, तर सधैँभरि रहिरहने चाहिँ चरित्र हो, सधैँभरि रहिरहने चाहिँ पवित्रता हो। यदि त्योसँग हामी खेलवाड गर्छौँ भने नि बाइबलमा यसो भनेर लेखेको छ, सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ तर कुरूपपना चाहिँ नि भित्र हड्डीसम्म नै पुगेको हुन्छ। यति साह्रो कुरूप भित्र भएको कुरूपपना चाहिँ नि हड्डी। अब सुन्दरता त हाम्रो छाला कति मोटो हुन्छ त्यति मात्रै हो, एकदमै पातलो हुन्छ हाम्रो छाला। कसैको मोटो हुनसक्छ तर त्यो मोटोमा पनि समय बित्दै जाँदाखेरि समयले रेखाहरू कोर्न थाल्छ। तर कुरूपपना जो हड्डीभित्र छ नि त्यसले चाहिँ जिन्दगीभरि छोड्दैन। कतिजना त्यस्तो सुन्दरी हुँदैन तर जब उनीहरू एउटा समयमा आउँछ उनीहरूको सुन्दरता, उनीहरूको भलोपन, सबै कुराहरू मान्छेले देख्न थाल्छ। कति सुन्दर, कति राम्रो भन्ने कुरालाई मान्छेले बुझ्छ है। राम्रे र राम्रीदेखि चाहिँ हामी चाहिँ राम्रोमा परिणत भयौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि साह्रै बोनस हो, त्यो चाहिँ हाम्रो जीवनको उन्नतशील कुरा। त एनिवेज यो दिनाको कारणले गर्दाखेरि चाहिँ सबैजनाको जीवन नै एकदमै गाह्रो भयो अनि उनीहरूले त्यो हत्या भयो, त्यहाँ के भयो, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरू भाग्नुपर्ने सिचुएसन आयो। तर 35 पदमा आउँदै गर्दाखेरि चाहिँ प्रभुले याकुबलाई भन्नुभयो कि उठेर माथि त्यो बेतेलमा जा। अनि त्यो परिस्थितिमा, भाग्दै गरेको परिस्थितिमा जब केही पनि के गर्नु भन्ने कुरा मान्छेलाई थाहा हुँदैन है, हाम्रोमा उपाय हुँदैन। याकुब पनि त्यस्तै हेल्पलेस भइसकेको थियो तर प्रभुले भन्नुभयो गो टु द हाउस अफ द लर्ड, परमप्रभुको घरमा जा। बेतेल भनेको चाहिँ परमप्रभुको घरमा जानु। अनि त्यो घरमा गइकन उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले एउटा वेदीलाई निर्माण गर्नको लागि गएको छ। तर त्यो वेदीलाई निर्माण गर्न जाँदा 35 पदलाई म पढ्दैछु, यो रिभ्यू दिएको, अस्ति यो भनिसकेको छु मैले, तर कतिजना सायद आज पहिलोपल्ट आउनुभएको होला या अस्तिकै मेसेजलाई तपाईँले राम्रोसँगले सुन्नुभएको थिएन होला, त्यस कारणले गर्दा यो रिभ्यू हो। र 35 को 1 देखि पढ्दैछु। अनि परमेश्वरले याकुबलाई भन्नुभयो उठ माथि बेतेलमा जाऊ, उठ माथि बेतेलमा जाऊ र त्यहीँ बस। अनि त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ जो तिमी आफ्नो दाजु एसाउको सामनेबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो। तब याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने तिमीहरूको बिचमा भएको पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। 3वटा कुरा उसले बतायो। नम्बर 1 उसले के भन्यो भन्दाखेरि चाहिँ आफूमा भएको पराई देवताहरू हटाइदेऊ है, अनि आफैलाई शुद्ध पार भनेको छ। अनि तेस्रो चाहिँ अनि आफ्नो लुगाहरू बदली गर। सो यो 3टा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो 3टा कुरालाई चाहिँ बाइबलमा द प्रोसेस अफ सेङ्क्टिफिकेसन भन्छ। त्यो चाहिँ शुद्धिकरणको प्रक्रिया हो। त्यो चाहिँ शुद्धिकरणको प्रक्रिया हो जहाँ चाहिँ हामीले पराई देवताहरूलाई हटाउँछौँ, हाम्रो आफैलाई शुद्ध पार्छौँ अनि हामी वस्त्रहरूलाई फेर्छौँ है। त्यो चाहिँ एउटा फिजिकल कुरा भन्दा पनि बेसी चाहिँ स्पिरिचुअल हो। तर त्यसको कार्य, त्यसको क्रिया चाहिँ शारीरिकमा पनि देखा पर्छ, फिजिकली पनि त्यो देखा पर्छ। अनि यहाँ भनेको छ अनि हामी उठेर माथि बेतेलमा जाऊ अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउँछु जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा र मेरो साथमा रहनुभयो। अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेमनेर भएको फलाँटको रुखमुनि गाडिदिए, लुकाए। सो यो फलाँटको रुखमुनि लुकाउने भन्ने कुरालाई अस्ति हामीले हेऱ्यौँ। यो फलाँटको रुख भनेको चाहिँ यति साह्रो स्ट्रङ्गेस्ट ट्रिजहरूमा आउँछ। फलाँटको रुखलाई चाहिँ म आफैले चाहिँ पर्सनली देखेको छुइनँ, तर फलाँटको रुखलाई देख्ने र त्यससँग कार्य गर्नेहरूकोबाट फर्स्ट ह्यान्ड इन्फर्मेसन मैले पाउँदाखेरि चाहिँ मैले के बुझिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ कुनै किसिमको हतियार नै लाग्दैन अरे। तपाईँले लगेर खुकुरीले या बामफोकले या आरीले काट्ने कोसिस गर्नु भने त्यो काटिँदैन, त्यति साह्रो स्ट्रङ हुन्छ अरे। सो त्यसको जरामुनि गाड्नु भनेको चाहिँ अब त्यसलाई चाहिँ कम्प्लिटली आफ्नो जीवनबाट कन्डेम गर्नु, कम्प्लिटली आफ्नो जीवनबाट निकाल्नु भन्ने कुरालाई हामीले सिकिरहेको थियौँ। अनि के भयो त भन्दाखेरि यो फलाँटको रुखमुनि चाहिँ त्यसको धेरै वर्ष बाद धेरै युगको बादमा चाहिँ एक दिन गिदोनले के गर्दै थियो, लुकिकन आफ्नो जाउँलाई उसले कुट्दै थियो अनि उसले भने कि म चाहिँ मेरो अन्न लुटिनु दिँदिनँ। अनि हामीले अस्ति सिकिरहेका छौँ कि
परमेश्वरले यस्तो वीर मान्छेहरूलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ भन्छ मेरो अन्न चाहिँ म लुटिनु दिन्दिनँ, जेसुकै होस् म मेरो अन्न चाहिँ लुटिनु दिन्दिनँ। सो उसले के गर्यो, मिदानीहरूले इजरायलीहरूलाई घेरेको थियो। कुन कारणले घेरेको थियो भन्दाखेरि चाहिँ उनीहरूकै पापको कारणले गर्दाखेरि। जब पनि हामी पाप गर्छौँ, जब पनि हामी परमेश्वरको वचनको विपरीत जान्छौँ, हामी उल्टा पुल्टा जीवन जिउँछौँ, तब याद राख्नु हाम्रो पापले चाहिँ हामीलाई योर सिन विल फाइन्ड यु। परमेश्वरको वचनमा गन्तीको किताबमा लेखेको छ तिम्रो पापले तिमीलाई भेटाउँछ। योर सिन विल फाइन्ड यु। कतिजना मान्छे दुई किसिमको दोहोरो जिन्दगीलाई जिरहेको हुन्छ, तर परमेश्वरको वचनले चाहिँ भनेको छ कि तिम्रो पापले चाहिँ तिमीलाई भेटाउँछ। सो हाम्रो पापले हामीलाई भेटाउँछ। हामी जति नै लुक्ने कोसिस गऱ्यो भने पनि, हामी जत्तिकै छोप्ने कोसिस गऱ्यो भने पनि पापले हामीलाई भेटाउँछ। सो पापले नभेटाउनु हो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पापलाई मानिलिनुपर्छ अनि त्यो कुरालाई छोडिदिनुपर्छ। होइन भने गन्तीको किताब 32:23 पदमा भनेको छ योर सिन विल फाइन्ड यु। तिम्रो पापले चाहिँ तिमीलाई एक दिन भेटाउँछ। सो हामी पापदेखि भाग्नु सक्छौँ, पापलाई लुकाउनु सक्छौँ कि चाहिँ हामी पापलाई मानिलिन सक्छौँ। तीनवटा कुरा। पापलाई अभोइड नदेखेको जस्तो गरेर हामी बस्न सक्छौँ, तर त्यसो गर्छ भने पनि तपाईँको पापले तपाईँलाई भेटाउँछ। दोस्रो चाहिँ मैले पापलाई लुकाएर राखेको छु भने चाहिँ के हुन्छ, एक दिन अँध्यारोमा गरेको कुरा चाहिँ उज्यालोमा प्रकट हुन्छ। सबैले थाहा पाउँछ, झन् लज्जित हुन्छौँ। परमेश्वरको अगाडि, स्वर्गदूतको अगाडि, परमेश्वर पिताको अगाडि, करूबहरूको अगाडि, 24 धर्मगुरुको अगाडि है, अनि सारा न्याय हुन बसेको मानिसहरूको अगाडि त्यो दिन हामी लज्जित हुन्छौँ, किनभने त्यो गुप्तमा गरेको कुरा चाहिँ एक दिन उज्यालोमा प्रकट हुन्छ। यो पृथ्वीमा हुँदैन होला सायद, तर अनन्ततामा त्यो प्रकट हुँदाखेरि हामी यति साह्रो लज्जित हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। तेस्रो चाहिँ हामी हाम्रो पापलाई मानिलिन सक्छौँ। परमेश्वरको वचन हितोपदेश 28:13 पदले भन्छ यदि तिम्रो दोषहरू लुकायो, 13:14ले भन्छ भने तिम्रो उन्नति हुँदैन, तर तिमीले त्यो मानिल्याऊ र छोडिदेऊ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछौ। अनि अर्को ठाउँ हितोपदेशले के भन्छ भने विश्वास र भक्तिद्वारा चाहिँ दोषहरू पनि मेटिन्छ भनेको छ। सो जब हामी विश्वास र भक्तिको जीवनलाई जिउँछौँ, हाम्रो जीवनको दोषहरू मेटिन्छ है। कोही कतिवटा कुरा हाम्रो पापलाई लिएर केही पनि गर्नु सक्दैन, तर हाम्रो माइन्डभित्र यस्तो गिल्ट हुन्छ, किनभने त्यो हामीले जसको विरुद्धमा पाप गल्ती गरेको छौँ अब त्यो अनरिपेयरेबल हुन्छ, बनाउनै नसक्ने हुन्छ। हामीले क्षमा मागेका हुन्छौँ, परमेश्वरलाई पनि त्यो व्यक्तिलाई पनि मागेको हुन्छ, हामीले क्षमा पनि पाएको हुन्छ, तर त्यसको दोषले हामीलाई सताउँछ। त्यो दोष चाहिँ कसरी मेटिन्छ भन्दाखेरि चाहिँ बाइबलले भनेको छ विश्वास र भक्तिद्वारा चाहिँ मानिसको दोषहरू पनि मेटिन्छ भनेको छ। सो जब हामी विश्वास र भक्तिको जीवन जिउँछौँ, हाम्रो जीवनको दोषहरू मेटिन्छ है। त्यो विश्वास र भक्तिको त्यसले गर्दाखेरि भक्तिको रहस्य ठुलो छ। आज तपाईँ आउनुभयो नि समयमा, यो एउटा भक्ति हो। तपाईँ आज बसेर नि वचनमा सुन्दै हुनुहुन्छ, ध्यान दिएर, यो एउटा भक्ति हो, भक्ति हो। सो यो भक्तिलाई तपाईँले सही प्रकारले गर्नु भने यसकोमा चाहिँ के शक्ति छ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो जीवनको दोषलाई नि मेटाइदिन्छ। साइन पेपर लगाए जस्तै हो, बिस्तारी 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 गर्दै त्यसको दाग नै मेटाइदिन्छ है, त्यसलाई पुरिदिन्छ। सो भक्तिको रहस्य ठुलो छ, भक्ति गर्न नछोडौँ हामी है। त एनिवेज यहाँ त्यही कुरामा आउँदैछु म कि उनीहरू किन घेरिएको थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नो पापले गर्दाखेरि, अधर्मले गर्दाखेरि, परमेश्वरको कुरालाई नमानेको कारणले गर्दाखेरि, अट्टेरी भएको कारणले गर्दाखेरि, ढिट भएको कारणले गर्दाखेरि, परमेश्वरको कुरा सुन्न नचाहेको कारणले गर्दाखेरि के भयो, मिदानीहरू आयो। जब पनि हामी पाप गर्छौँ नि अनि टेर्दैनौँ, अट्टेरी हुन्छ नि, ढिट हुन्छौँ, हामीलाई लुट्नेहरू पनि आउँछ, लुट्नेहरू पनि आउँछ। जब लुट्ने आउँछ नि परमेश्वरले हेरेको गरिदिनुहुन्छ, प्रभु चुपचाप बस्दिनुहुन्छ, किनभने प्रभुले भन्नुभएको छ मैले शिक्षा दिँदाखेरि तैँले नसुनेको कारणले गर्दाखेरि जब विपत्ति आइपर्छ तँमाथि म चुपचाप हेर्छु भन्नुभएको छ, म केही पनि गर्दिनँ भन्नुभएको छ। सुन्नुहोस् है, जुन दिन प्रभुले चुपचाप हेर्न थाल्नुहुन्छ नि त्यो दिन चाहिँ फेरि हामी यति साह्रो हेल्पलेस हुन्छौँ, हेल्पलेस हुन्छ। आज त हामी आफैलाई हामी भयङ्कर सम्झिरहेको होला, तर सुन्नुहोस् है, कुनै दिन चाहिँ नि प्रभुले हेरेको गर्नु भने हामी चाहिँ फेरि केही पनि गर्नु नसक्ने हुन्छ। इजरायलीहरू त्यस्तै भयो, उनीहरूले जे पनि रोप्थ्यो सबै आएर लुटिदिन्थ्यो। अनि लुटिदिँदाखेरि के भयो, अब उनीहरू केही पनि गर्नु सक्दैन थियो। अन्न चाहिँ रोप्थ्यो, उनीहरूले कोसिस चाहिँ गर्थ्यो, उनीहरूले पढ्नु चाहिँ पढ्थ्यो, उनीहरूले इन्भेस्ट चाहिँ गर्थ्यो, उनीहरूले लगानी चाहिँ गर्थ्यो, तर टुप्पोमा पुगेर के हुन्थ्यो, फेल हुन्थ्यो। त्यो उसले इन्भेस्टमेन्ट गरेको पनि फेल हुँदैछ, उसले कोसिस गरेको पनि फेल हुँदैछ, उसले कुनै के गरेको पनि टुप्पोमा पुगेर
फेल भइहाल्छ। किनभने जब त्यो अन्न फल्ने बेला हुन्थ्यो त्यति बेला चाहिँ शत्रुले आएर मजाले छाउनी बनाएर बसिदिन्थ्यो अनि के गर्थ्यो, उनीहरूले रोपेको सबै अन्नहरू कटनी गरेर लगिदिन्थ्यो अनि इजरायलीहरू चाहिँ निर्धन भयो। त्यसको बिचमा एकजना गिदोन चाहिँ को थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यो वीर योद्धा थियो जसले चाहिँ आफ्नो म चाहिँ मेरो अन्न लुटिनु दिन्दिनँ भनिकन, अनि उसले अन्न लुटिनु दिएन, उसले लुकेर पनि कुट्दै थियो अनि स्वर्गले चाहिँ उसलाई काम अराएको छ। अनि स्वर्गले काम अराउँदै गर्दाखेरि चाहिँ उसको थुप्रो गनगनहरू थियो, त्यो गनगनलाई स्वर्गले एन्सर पनि गरेन किनभने आफैले गरेको कुराहरूको आफैले रोपेका कुराहरूको के भन्नु कटनी उनीहरूले गरिरहेको थियो। तर प्रभुले भन्नुभयो तँमा भएको बललाई प्रयोग गर। अनि गिदोनले त्यो बललाई कसरी प्रयोग गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको सही वेदी बनाउनको निम्ति, सही ढाँचाको वेदी बनाउनको लागि उसले प्रयोग गरेको छ। त्यहाँसम्म हामीले सिक्यौँ है, त्यो चाहिँ अगाडिको समीक्षा हो। अब हामी प्रार्थना गर्छौँ अनि यहाँदेखि उसो चाहिँ फेरि हामी आजको शिक्षालाई हामी सिक्छौँ। सो यो कुरा अहिलेसम्म भनेको चाहिँ सबै अस्ति हामीले सिकिसकेको कुरा, मैले रिभ्यू मात्रै दिएको, तर यहाँदेखि यो कुरालाई अझै हामी हेर्दै जान्छौँ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचन जिउँदो छ, तपाईँको वचन प्रबल छ, तपाईँको वचनले काम गर्छ अनि प्रभु तपाईँको वचन क्रियाशील छ। प्रभु हाम्रो हृदयलाई, हाम्रो मनलाई, प्रभु हाम्रो हड्डी र मांसको जोड्नीलाई, हाम्रो प्राण र आत्माको जोड्नीलाई जाँच्न सक्ने, छेड्न सक्ने, तौलन सक्ने प्रभु तपाईँको वचन छ। आज जुनै पनि क्षेत्रमा प्रभु हामी कमजोर भएका छौँ, प्रभु तपाईँको वचनको शिक्षाद्वारा हामी सिक्न सकौँ किन चाहिँ हामी शत्रुको सामने हार्दो रहेछौँ भन्ने कुरालाई आज जसरी सिक्दैछौँ प्रभु, अब तपाईँले त हामीलाई अलरेडी विजेताभन्दा महान भनिकन घोषणा गर्नुभएको छ, तर भए पनि हामी विजेताभन्दा महान त होइन, हामी विजेताको छेउमा पनि पुग्न सक्दैनौँ प्रभु। तर तपाईँको वचनबाट हामी हेर्छौँ अनि प्रभु हाम्रो जीवनलाई हामी सुधार्छौँ, हाम्रो चालहरूमा कहाँ हामी उल्टा चालहरू चलिरहेका छौँ प्रभु, हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। धन्यवाद, आजको वचन सुन्नको निम्ति हरेकको समझहरू खोलिएको होस्, धर्मशास्त्र बुझ्नको निम्ति एक एकजनाको समझहरू खोलिएको होस् अनि प्रभु तपाईँ आफै नै हामीसँग बोल्नुहुनेछ, हाम्रो कानको खतना भएको होस् अनि मेरो ओठलाई यति बेला वेदीको आगोले तपाईँले जलाइदिनुहोस्। तपाईँले चाहनुभएको वचन मात्र प्रभु मेरो मुखबाट निस्केको होस् अनि प्रभु तपाईँको वचनले जुन कामको लागि तपाईँले पठाउनुहुन्छ पुरा काम गरेको होस् अनि यसको सबै श्रेय र महिमा चाहिँ तपाईँलाई मिलेको होस्। धन्यवाद, सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। त हामीले त्यहाँसम्म हेरेका थियौँ र आज हामी हेर्छौँ कि गिदोनले वेदी बनाउनु लगाउनु भयो परमेश्वरले, अनि त्यो वेदी बनाएपछि चाहिँ गिदोनले के गर्यो, उसले फर्स्टमा उसको व्यक्तिगत वेदी बनायो, पर्सनल अल्टर बनायो अनि त्यो अल्टरको नाम चाहिँ उसले यहोवे शालोम भनिकन राखेको छ। अनि यहोवे शालोम भनेको चाहिँ शान्तिको परमप्रभु है, शान्तिको परमेश्वर भनिकन। सो उसले परमेश्वरको शान्तिलाई आफ्नो जीवनमा ल्यायो किनभने वचनले भन्छ परमप्रभुको आनन्द चाहिँ हाम्रो बल हो। अहिले मैले भन्दै गरेको चाहिँ यो चाहिँ न्यायकर्ताको किताबबाट 6 अध्यायबाट म पढ्दैछु। यो अहिले सबै भन्दै गरेको कुरा चाहिँ न्यायकर्ताको किताब 6 अध्यायबाट। सो उसले यहोवे शालोम भनिकन राख्यो अनि 6 अध्यायको 25 पदमा प्रभुले भन्नुभयो कि तेरो बुवाले बनाएको वेदीलाई चाहिँ तैँले भत्काइदे। त्यो चाहिँ बालको वेदी थियो अनि आज बालको वेदीलाई हामीले पुजिरहेको छौँ। हामीले अझैसम्म बालको वेदीलाई हामीले हाम्रो चर्चेसहरूमा राखिकन पुजिरहेका छौँ। आज जुन सिस्टमलाई हामीले पुज्दैछौँ, जुन कुराहरू जो परमेश्वरको वचनमा छैन त्यसलाई हामीले पुज्दैछौँ, त्यो सबै बालको अनरमा गरेको हो। सो कतिजनाले त्यसलाई होइन यो त चलिआएको परम्परा होइन, यो त यो त्यो भनिकन विभिन्न बहनाहरू बनाइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु बहना नबनाउनुहोस्, नडराउनुहोस्। प्रभुले भन्नुहुँदैछ बालको वेदी भत्काइदिए। सो गिदोनलाई त आँट आएन बालको वेदी भत्काउनु, तर उसले मान्छेहरू लग्यो र उसले जे भए तापनि भत्काउँदाखेरि चाहिँ भोलिको दिनमा के भयो, थुप्रोजना मानिसहरू आयो अनि उनीहरूले भन्यो कि तिमीहरूले किन यो वेदीलाई भत्काएको, को हो यो हाम्रो बालको वेदीलाई भत्काउने को हो। आज हामीले पनि यो बालको वेदीलाई भत्काउँदै गर्दाखेरि थुप्रोजनाले आएर भनिरहेको हुन्छ किन चाहिँ तिमीहरूले बालको वेदीलाई भत्काउँदैछ। अनि त्यति बेला उसको बुवाले डिफेन्ड गरेको छ अनि उसले भनेको छ यदि बाल चाहिँ परमेश्वर हो भने चाहिँ त्यो आफै बोलोस् है, बाल चाहिँ परमेश्वर हो भने चाहिँ त्यसले आफ्नो डिफेन्स आफै दियोस्, हामीले डिफेन्ड गर्नु पर्दैन। तपाईँले यीशु ख्रीष्ट सत्य हुनुहुन्छ भनेर डिफेन्ड गर्नु पर्दैन। हामीले पर्छ भन्नुहोस् त,
प्रभु यीशु ख्रीष्ट सत्य हुनुहुन्छ भनेर मैले डिफेन्ड गर्नुपर्छ पर्दैन। प्रभु सत्य हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ भनेर मैले डिफेन्ड गर्नु पर्दैन, डिफेन्ड गर्नु पर्दैन। प्रभु जिउँदो हुनुहुन्छ। तर नि जुन कुरा चाहिँ मरेको छ, जुन कुरा चाहिँ सत्य होइन नि, त्यसको लागि चाहिँ मान्छे झगडा परिरहन्छ। यो चाहिँ सत्य हो, यो चाहिँ बराजुले भनेको, त्यसले भनेको भनेर डिफेन्ड गरिरहन्छ। याद राख्नु, डिफेन्ड चाहिँ बाललाई गर्नुपर्छ, प्रभुलाई चाहिँ डिफेन्ड गर्नु पर्दैन। सो गिदोनको बाउले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बाल चाहिँ यदि सत्य परमेश्वर भने चाहिँ बाल आफै बोलोस् भनिकन। अनि जब गिदोनले त्यो वेदीलाई भत्काइदियो, उसले सही ढाँचाको वेदी बनाएको छ, सही ढाँचाको वेदीलाई उसले बनाएको छ। अनि परमेश्वरले आज्ञा दिनुभएको छ वेदी चाहिँ कसरी बनाउनु भनिकन। तपाईँले प्रस्थानको किताब 20 अध्यायको 24, 25 अनि 26 पद हेर्नुहोस् यति बेला सबैजनाले। सो यहाँ हामी एउटा सानो सिद्धान्तलाई हेर्छौँ परमेश्वरको वचनको, वेदी कसरी बनाउनु पर्छ भनेर। फेरि तपाईँले साँच्चीकै माटो ढुङ्गा ल्याएर बनाउनु भनेको होइन, तर यो कुरा चाहिँ आज हाम्रो लागि आत्मिक हो। त तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 20 अध्यायको 24, 25 अनि 26 पदमा परमेश्वरले यो वेदी बनाउने नियम दिनुभएको छ है। वेदी विषयमा नियम छ। अनि यसो भने लेखेको छ, म इनफ्याक्ट 22देखि नै पढ्छु, 22देखि लिएर 26 पदसम्म म पढ्न गइरहेको छु, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। अनि परमप्रभुले मूसालाई भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, मैले तिमीहरूसित स्वर्गबाट कुरा गरेँ सो तिमीहरूले देखेका छौ। तिमीहरूले मेरो साथमा चाँदीका देवताहरू नबनाउनु, न त आफ्नो निम्ति सुनका देवताहरू नै बनाउनु। तिमीले मेरो निम्ति एउटा माटोको वेदी बनाउनु। सो प्रभुले भन्नुभएको कुरा वेदी चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ म्यानमेड होइन, मान्छेले कुदेर बनाएको, मान्छेको इमेजिनेसनमा बनाएकोहरू होइन। सुन र चाँदी या मान्छेको कल्पनामा या मिथ्यामा या कुनै किसिमको अरू शैतानिक कल्चर संस्कृतिहरूसँग जोडिएको कुराहरूको हामीले नक्सा या वेदी या त्यस्तो चिजहरू बनाउनु हुँदैन। त्यस्तो हामीले घरमा राख्नु पनि हुँदैन। सुन्नुहोस् है, बनाउनु त छोडिदिनुहोस्, हामीले घरमा राखेर सजाउनु पनि हुँदैन। त्यस्तो हामीले नक्सालाई एक्सचेन्ज पनि गर्नु हुँदैन। कतिपल्ट नि म यसो मेरो फोनमा मेसेज आएको, कतिजनाले मलाई पठाउँछ, मेरो साथीको मेरो छोरीको स्कुल अनलाइन भएको कारणले गर्दा उसको साथीहरूले चाहिँ उसलाई मेसेज पठाउँदै गरेको हुन्छ। अनि त्यो मेसेजमा चाहिँ के भनेर लेखेको हुन्छ भने, तिमीले यो मेसेज झट्टै 10 जनालाई पठाऊ र तिम्रो जीवनमा अहिले तिमीले मिराकल देख्छौ है। त्यस्तो खालके। सुन्नुहोस् है, इट्स अल डिमोनिक। डोन्ट फ्लर्ट विथ द्याट। फ्लर्टिङ नगर्नुहोस् त्योसँग नि तपाईँले नि त्योसँग तपाईँ जिस्किने कोसिस नगर्नुहोस्, किनभने त्यो रङ हो। मैले मेरो नानीहरूलाई सिकाएको छु अनि उनीहरूलाई भन्छु यस्तो मेसेज सेयर गर्नु हुँदैन। तिमीले तिम्रो साथीलाई नपठाऊ त भन्नु सक्दैनौ, तर तिमीले चाहिँ कहिले पनि त्यस्तो नपठाउनु है, त्यस्तो मेसेज कहिले पनि सेयर नगर्नु। सो मैले उसलाई सिकाएको छु, उनीहरूले बुझेको पनि छ। आज तपाईँहरूलाई पनि भन्न चाहन्छु है, प्रभुले चाहिँ नि त्यस्तो मन पराउनुहुन्न, त्यसरी मन पराउनुहुन्न। तपाईँलाई ओके लाग्छ होला, तर प्रभुले चाहिँ मन पराउनु। प्रभु स्पेसिफिक हुनुहुन्छ। प्रभुको आज्ञामा नै के छ, तिमीहरूले कुनै किसिमको मूर्तिहरू नबनाउनु, खोपेर ढालेको मूर्ति है, अब त्यो चाहिँ नबनाउनु भनेको प्रभुले हामीलाई भन्नुभएको छ। दिस इज जस्ट अ इमेज, यो चाहिँ एउटा क्युट लिटल एउटा इमेजिनेसन हो, मलाई मनपर्छ किनेर ल्याएको है। तपाईँलाई थाहै छैन त्यससँग कतिवटा वुडु जोडेको हुन्छ। डिमोनिक ऱ्याममा चाहिँ नि तिनीहरूले के गर्छ है, त्यसको संसार नै अर्को छ। त्यसले यति साह्रो एउटा मान्छेलाई चोर्नु, मार्नु अनि नाश गर्नको लागि त्यसको बहुत कोसिसहरू छ। जब पनि एउटा मान्छेले त्यस्तो कुरा राख्छ, त्यो कुरा राख्दै गर्दाखेरि चाहिँ उसको जीवनमा त्यसले चाहिँ एउटा डिमोनिक डोरलाई खोल्छ, शैतानिक डोरलाई खोल्छ। मैले अस्ति नै होल नाइट प्रेयर हुँदै गर्दाखेरि, प्रार्थना गर्दाखेरि प्रभुले मलाई एउटा यस्तो अनुहार देखाउनु भयो, मूर्तिको लामो अनुहार, यत्रो तन्केको अनुहार, ठुलो कान भएको, यत्रो फेस देखाउनु भयो। अनि म प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो क्यामेराको अगाडि। अनि मैले भने, तपाईँ को हुनुहुन्छ, तपाईँको घरमा यत्रो लामो अनुहार भएको, यस्तो अफ्रिकन फेस भएको, कालो अनुहार भएको, ठुलो कान भएको, तपाईँले नक्सा राख्नु भएको छ, अहिले हटाउनुहोस्, किनभने त्यसको तपाईँको घरमा डिमोनिक कनेक्सन छ। त्यो मैले कल्पना गरेर भनेको होइन, मेरो हजारवटा विचारमा त्यो एउटा विचार कहाँबाट आउँथ्यो है। मैले त्यसै कल्पना गरेर भनेको भए त
त्यो त अब एउटा कल्पना हुन्थ्यो, तर इमेज नै देखाउनु भएको। अनि मैले त्यति बेला भने क्यामेराको अगाडि, तपाईँ को हुनुहुन्छ, तपाईँले हटाउनुहोस्, तपाईँले मलाई फोटो पनि पठाउनुहोस् भनिकन। मलाई फोटो आयो प्रार्थना गरिसक्ने बित्तिकै। तपाईँले भन्नुभएको नक्सा यो हो, तपाईँले भन्नुभएको नक्सा यो हो, एक्ज्याक्टली मैले त्यही देखेको थिएँ त्यो नक्सा। अनि त्यो चाहिँ यदि त्यसको केही पनि भ्याल्यु नभएको चाहिँ किन प्रभुले हटाउनु लाउनु भएको है? त्यसको केही भ्याल्यु रहेछ नि त डिमोनिक ऱ्याममा। अन्त प्रभुले के भन्नुभयो? हटाउनु लाउनु भयो। अर्काको घरको सेल्फको कुरासँग प्रभुलाई के मतलब, मलाई के मतलब त्योसँग? तर यदि त्यसले तपाईँको घरमा एउटा शैतानिक प्रभावलाई ल्याउँदैछ भने चाहिँ प्रभुले हटाउनु लाउनुहुन्छ। सो कतिजना मान्छेले नि त्यस्तो नक्साहरूलाई राखिरहेको हुन्छ, खेलाइची गरिरहेको हुन्छ। तर तपाईँ किन ऐठनमा पर्नुहुन्छ, किन तपाईँको जीवनमा तपाईँलाई गाह्रो परिरहेको छ, किन नानीहरू घरिघरि बिमार भइरहेको छ, किन तपाईँ राति सपनामा तर्सेर उठ्नुहुन्छ, किनभने तपाईँको त्यो लेभलमा चाहिँ नि त्यसले अट्याक गर्छ। सो यहाँ परमेश्वरले भन्नुभयो कि तिमीहरूले कुनै किसिमको त्यस्तो मूर्तिहरूलाई नबनाउनु। अनि के भयो यहाँ 23-24 पदमा हेर्नुहोस्, 23मा तिमीहरूले मेरो साथमा चाँदीका देवताहरू नबनाउनु, न आफ्नो निम्ति सुनका देवताहरू नै बनाउनु। कुनै किसिमको ढलौटे मूर्ति, कुनै किसिमको, कतिजनालाई सोभिनियर्सहरू कलेक्ट गर्ने इन्ट्रेस्ट हुन्छ। मेरो पनि पुरा त्यस्तो इन्ट्रेस्ट थियो। मलाई पनि पुरा देश विदेशमा जाँदाखेरि त्यहाँको सोभिनियर्सहरू ल्याएर मैले राख्ने गर्थेँ। त्यो सोभिनियर्सहरूलाई ल्याएर राख्दै गर्दाखेरि त्यो ठाउँको एउटा राम्रो मेमोरी, जतिवटा देशहरूमा गएँ त्यसको एक एकवटा सोभिनियर किनेर लिएर आएर राखेको थिएँ। तर प्रभुले मलाई बिस्तारै गर्दै एक एकवटा गर्दै हटाउनु लाउनु भयो। त्यो पोर्सन नै सेल्फको त्यो पोर्सन नै खोँडे भएको छ आज। तर त्यो राम्रो देखिनु इम्पोर्टेन्ट छैन। यदि त्यहाँ भूत राखेर राम्रो देख्छ भने चाहिँ त्यो इम्पोर्टेन्ट होइन। सो भूत नराख्दा खोँडे देख्छ भने त्यो चाहिँ इम्पोर्टेन्ट हो है, किनभने प्रभुलाई मन पर्दैन त्यो कुरा। सो प्रभुलाई मन पर्दैन भने चाहिँ वी शुडन्ट क्वेसन किन मन नपरेको होला है। चाहिँ प्रभु यस्तो मिन, प्रभु यस्तो सानो, हेर्नुहोस् है, प्रभुलाई फरक पर्दैन त्यसले, तर तपाईँलाई फरक पर्छ। तपाईँको जीवनलाई त्यसले बिगारिरहेको हुन्छ। सो आफ्नो घरलाई सफा राख्नुहोस्। घरलाई सफा राख्नु भने चाहिँ कुचोले बढारेर सफा मात्रै भनेको होइन, तर तपाईँको घरहरू, तपाईँको सजावटहरूलाई पनि सही राख्न जरुरी छ। अनि 24 पदमा भन्दैछ, तिमीहरूले मेरो निम्ति एउटा माटोको वेदी बनाउनु र त्यसमाथि तिम्रा होम बलि र तिम्रा मेल बलिहरू र तिम्रा भेडा बाख्रा र तिम्रा बहरहरू बलि चढाउनु। सो प्रभुले भन्नुभयो तिम्रो वेदी चाहिँ कस्तो हुनुपर्छ? भेरी सिम्पल, ओरिजिनल। आज हामी आराधना गर्छौँ, कोही बेला हाम्रो आराधना चाहिँ नि संसारको जस्तै नै भइरहेको छ, संसारकै जस्तो भइरहेको छ। आराधकहरूको अवस्था हेर्नु, घुँडा फाटेको, कुम फाटेको है, अनि एकदमै त्यस्तै खालके उनीहरूले गर्दै गरेको पर्फर्मेन्स पनि एकदमै संसारकै जस्तो छ। संसार खालि गीतमा मात्रै प्रभु छ, शब्दमा मात्रै प्रभु छ, तर मनभित्र त अब के छ थाहै छैन। अब त्यो मन त कसैको जाँच्नु सक्दैनौँ हामीले, परमेश्वरको वचनले मात्रै जाँच्छ। तर त्यस्तो गर्छौँ भने चाहिँ त्यो प्रभुको वेदी होइन। प्रभुको वेदीमा चाहिँ नि सबै कुरा चाहिँ भेरी सिम्पल। तपाईँले सोफिस्टिकेटेड म्युजिक बजाउनु हुँदैन भनेको होइन है, तपाईँले राम्रो इन्स्ट्रुमेन्ट्स बजाउनु हुँदैन भनेको होइन। तर त्यो इन्स्ट्रुमेन्ट्सहरू बजाउँदैछ तर पर्फर्मेन्सको मोडमा जाँदैछ भने चाहिँ द्याट इज नट द अल्टर अफ द लर्ड। परमेश्वरको वेदी होइन, परमेश्वरको वेदी होइन। कतिजना आराधनामा नाच्छ, उनीहरूको नाच नै फोरी छ। यसो हेर्दाखेरि उनीहरूको नाच हेऱ्यो भने नि त्यो आराधनाको उपस्थितिबाट अघि मान्छे निस्किन्छ, किनभने फोरी छ, भेरी भेरी डर्टी, एकदमै अनक्लिन छ। त्यो चाहिँ नि परमेश्वरको होइन, परमेश्वरको वेदी होइन। आई एम सो सरी टु टेल, मलाई माफ गर्नुहोस्, तर यो सत्य हो, यो सत्य हो। प्रभुलाई मन पर्दैन त्यस्तो कुराहरू। हेर्नुहोस् यहाँ अझै तपाईँले पढ्दै जाँदाखेरि बुझ्नुहुन्छ, यहाँ भन्दैछ तिमीहरूले चाहिँ सिम्पल अर्डिनेरी वेदी चाहिँ कस्तो हुन्छ भने नि हाम्रो परिवारसँगै आउनु, हामी प्रभुको वचनलाई पढ्नु है। हामीले एकदम स्टाइलिस नाकले गीत गाउँछौँ, तर वचन चाहिँ के पनि थाहा छैन, फेरि केही पनि फरक पर्दैन त्यसले शैतानलाई। त्यसले अझै छेउमा बसेर म्युजिक पनि बजाइदिन्छ, त्यसले नयाँ म्युजिकल आइडियाजहरू पनि दिन्छ है। नाकले तपाईँ नेपाली बोल्नुहुन्छ होला है, कसैले त्यस्तै बोल्छ है, मतलब अब नेपाली पनि इङ्ग्लिस खालके बोल्दै गरेको हुन्छ। त अब कतिवटा त देशमै बसेर त्यसको एक्सेन्ट हुन्छ, त्यसमा मेरो केही भन्नु छैन। तर अब
त्यस्तै विदेशमा नबस्नेहरू हामी जस्तो यस्तो गाउँ बस्तीतिर बस्नेहरूको पनि भोलिको दिनदेखि त्यस्तै एक्सेन्टहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब नक्कल झकल मात्रै हो। तपाईँ अब बसेर तपाईँको एक्सेन्ट नै चेन्ज भएको, तपाईँको फोनेटिक नै चेन्ज भएको भने त त्यो अर्कै कुरा हो। तर अदरवाइज चाहिँ हामीले बनाउँदै गरेको हुन्छ, त्यो चाहिँ नक्कली कुराहरू हो। अनि प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है, तिमीले मेरो निम्ति एउटा माटोको वेदी बनाउनु, त्यसमाथि तिम्रा होम बलि र मेल बलिहरू चढाउनु, तिम्रा भेडा बाख्रा र तिम्रा बहरहरू चढाउनु, सबै ठाउँहरूमा जहाँ म मेरो नामको सम्झना राख्नेछु त्यहाँ म तिमी कहाँ आउनेछु र म तिमीलाई आशिष दिनेछु। त आजको दिन त हामी बहर गोरु भेडा बाख्रा त चढाउँदैनौँ, तर आजको दिनमा हाम्रो प्रार्थनालाई चढाउँछौँ। आजको दिनमा नि बाइबलले भनेको छ, प्रकाशको किताब 5 अध्यायले के भनेको छ भन्दाखेरि चाहिँ जब पनि धर्मीजनहरूले प्रार्थना गर्छ त्यो प्रार्थना चाहिँ नि परमेश्वरको अगाडि धूप जस्तै भएर जान्छ अरे। प्रेयर अफ राइचियस म्यान, धर्मीजनको प्रार्थना चाहिँ नि धूप जस्तै भएर जान्छ। प्रकाशको किताब 5 अध्यायमा एकपल्ट म पढि पनि दिनु पर्यो, तपाईँहरूले पनि मसँग हेर्नुहोस्। यो अस्ति पनि मैले सेयर गरेको थिएँ, सायद अगाडि पनि, तर भए पनि यो सन्दर्भमा एकपल्ट फेरि बुझौँ हामी है। यहाँ यसो भनेर लेखेको छ, 8को 5 रहेछ, मैले 8को 5 रहेछ, तर 8को 3 देखि नै पढ्छु। यहाँ यसो भनेर लेखेको छ, अनि अर्को एउटा दूत आएर वेदीमाथि सुनको धुपौरो लिएर खडा भए। तिनले सिंहासनको सामने रहेको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनामा धूप थप्न भनी तिनलाई धेरै धूपहरू दिएका थिए। सो त्यो आजको दिनमा नि त्यो बलिदान, त्यो बहर, त्यो गोरु, त्यो कोरलीहरू चाहिँ के हो भन्दाखेरि हाम्रो प्रार्थनाहरू हो, हाम्रो सिन्सियर प्रेयर्स, साँच्चीकै इमान्दारी प्रार्थनाहरू चाहिँ त्यो पशु जस्तै हो। सो जब हामीले त्यो प्रार्थना गर्छौँ परमेश्वरको अगाडि त्यो धूप जस्तै भएर जान्छ, त्यो धूप जस्तै भएर जान्छ। भजन सङ्ग्रह 141 को 1 पदले भन्छ, 1-2 पदले भन्छ, के भनेको छ त्यसलाई पनि पढिदिनु पर्यो। त्यो पनि तपाईँले हेर्नुहोस् मसँग। भजन सङ्ग्रह 141 त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ, मेरो प्रार्थना तपाईँको सामने धूप जस्तै र मेरो हात उठाउँदा बेलुकीको बलि जस्तै ठहरियोस्। सो हाम्रो प्रार्थनाको वेदी भनेको चाहिँ साँच्चीकै माटो ल्याएर माटोमा बस्नु भनेको होइन, तर माटो भनेको चाहिँ ग्राउन्डेड, सिम्पल, ओरिजिनल भनेको, ओरिजिनल, त्यहाँ कुनै किसिमको मिलावट नभएको एकदमै ओरिजिनल फर्ममा। अनि उसले भन्दैछ यहाँ भजनकारले, जब मेरो प्रार्थना तपाईँको अगाडि ल्याउँछु त्यो चाहिँ तपाईँको सामने धूप जस्तै र मैले हात उठाउँदा बेलुकीको बलि जस्तै होस्। हामीले जब हात उठाएर प्रशंसा गर्छ नि, त्यो चाहिँ बेलुकीको बलि जस्तै। कतिजनालाई हात उठाउ भने लाज लाग्छ, हात उठाउनु लाज लाग्छ, यसो गरिरहेको हुन्छ, यसो गरिरहेको हुन्छ, या यस्तो गरिरहेको हुन्छ। कतिजनाको त यस्तो हुन्छ है, कतिजनाको मुनि नै हुन्छ है। तर तपाईँलाई थाहै छैन, त्यो हात उठाउनु चाहिँ नि, हात उठाएर प्रभुलाई प्रार्थना गर्नु, हात उठाएर प्रभुलाई आराधना गर्नु चाहिँ नि, त्यो चाहिँ धूप जस्तै हो परमेश्वरको। मिठो प्रभुलाई मनपर्छ। जब हाम्रो जीवन सही हुन्छ नि अनि हामी हात उठाएर प्रभुलाई प्रशंसा गर्छौँ नि, त्यो चाहिँ धूप जस्तै हुन्छ। कतिजना थपडी बजाउनु डराउँछ, थपडी चाहिँ प्रभुलाई पो बजाउँदै गरेको हुन्छ, प्रभुको लागि थपडी बजाइदेऊ भन्दै गरेको हुन्छ। त्यो चाहिँ प्रभुलाई साह्रै अनर हो जस्तो लाग्दैन है। प्रभु चाहिँ नर्सरीको त्यो नर्सरी राइम भनेर फर्स्ट हुनुभएको होइन, र हामीले थपडी बजाउनु पर्ने, प्रभुको अगाडि त हाम्रो मुकुट खोल्नु पर्ने हो। तर आराधनामा चाहिँ हामी ताली बजाउँछौँ। त्यो चाहिँ के हो, म इङ्गेज भएको, पुरा इङ्गेज भएको। सो त्यो सबै चाहिँ त्यो चाहिँ स्पिरिचुअल एक्ट अफ वर्सिप हो। त्यो चाहिँ मतलब आराधना गर्ने एउटा आत्मिकी शैली हो। सो कतिजना मान्छे थपडी बजाउँदैन, कतिवटा चर्चमा थपडी बजाउनु पनि दिँदैन। थपडी बजाउँदा सबैजनाले यत्रो यत्रो आँखाले हेर्छ है, अहिले लडाइदिएला जस्तै हेर्छ है। सुन्नुहोस् है, प्रभुलाई हात उचालेर आराधना गर्नुहोस्, प्रभुलाई ताली बजाइकन आराधना गर्नुहोस्। प्रभुको निम्ति ताली नबजाउनुहोस्, तर गीत गाउँदै गर्दाखेरि तपाईँले ताली बजाउनुहोस् है, दस्तारे बाजा बजाउनुहोस्। त्यो चाहिँ हामी भित्र भएको दस्तारे बाजा हो। सो यहाँ भन्दैछ, जब म प्रार्थना गर्छु त्यो चाहिँ धूप जस्तै है, त्यो चाहिँ साँझको बलिदान जस्तै तपाईँको अगाडि पुगेको होस् भनिकन भनेको छ। अब यो 22 यसको 25 पदलाई म पढ्दैछु। 20 को यहाँ 25 पदमा भन्दैछ, अनि तिमी मेरो निम्ति ढुङ्गाको वेदी बनाउँछौ, अनि तिमी मेरो निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने
तिमीले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, किनकि तिमीले त्यसमाथि आफ्नो हतियार चलाउँछौ र तिमीले त्यसलाई अशुद्ध पार्छौ। र माटोको वेदी छैन, ढुङ्गाको वेदी बनाइ पठायो भने चाहिँ यसो ढुङ्गालाई काटेर नबनाउनु, कुँदेर नबनाउनु, त्यो माथि चाहिँ तिम्रो हतियार चाहिँ नचलोस्, त्यो हतियार चाहिँ नचलोस् है। सो भन्नुको मतलब चाहिँ के भन्नु हुँदैछ प्रभुले, एभ्रिथिङ ह्याज टु बी इन द ओरिजिनल फर्म। सबै कुरा चाहिँ नि त्यसको वास्तविक रूपमा हुनुपर्छ, त्यसको सही रूपमा हुनुपर्छ, होइन देखावटीपना अरूको जस्तै फलानुको जस्तै हामी गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले हतियार चलाएको। तर हामीले सही रूपमा निपुण साथ बजाऊ भनेको छ बाइबलमा, हामीले निपुण साथ बजाउनुपर्छ सही प्रकारले, तर देखावटी चाहिँ हुनु हुँदैन। अनि त्यसको बादमा अझै हेर्नुहोस् है 26 यो भेरी इम्पोर्टेन्ट छ। यहाँ भन्दैछ, अनि तिमी मेरो वेदीमाथि खुड्किलाहरूमा उक्लेर नजानु, नत्र त त्यसमाथि तिम्रो नाङ्गोपना उघारिने छ। तपाईँ नि आराधना गर्दै गर्दाखेरि या जहिले पनि वास्तवमा हामीले आफैलाई सही प्रकारले ढापिएको हुन जरुरी छ। यदि हामी सही प्रकारले ढापिएका छैनौँ भने चाहिँ नि त्यसले अरूको एटेन्सनलाई सिक गर्छ, त्यसले अरूको लस्टफुल थट्सहरूलाई, शैतानले तपाईँको त्यो नाङ्गोपनाले गर्दाखेरि लस्टफुल थट्सहरूलाई त्यसले के गर्छ, उत्पन्न गराउँछ। कतिजनाले आफ्नो बस्ने लुगा लाउने शैलीहरू पनि सही राखेको हुँदैन, मेरो त ठिकै छ नि विचार, त्यसको पो त दुष्ट भन्दै नबसौँ हामी। प्रभुले नै भन्नुभएको रहेछ नाङ्गोपना नदेखाऊ भन्नुभएको रहेछ। प्रभुको वेदीमाथि चाहिँ हामी त्यसरी उक्लिनु पाउँदैनौँ। वेदीमा चाहिँ नि तपाईँले हेर्नुभयो भने वेदीमा सिँढी हुँदैन, वेदीमा खुड्किलोहरू हुँदैन, किनभने वेदीमाथि कोही पनि उक्लिनु पाउँदैन। सो जब पनि हामी परमेश्वरको वेदीमा नि नचाहिँदो कुराहरू ल्याउँछौँ, नचाहिँदो कुराहरू, आजको दिनमा यस्तो नचाहिँदो कुराहरू आइरहेको छ, नचाहिँदो कुराहरू। आज प्रभुको नाम लिकन कुकिङ कम्पिटिसन चलिरहेको छ, त्यो चाहिँ तपाईँ वेदीमाथि उक्लेको जस्तै हो। प्रभुको नाम लिएर नि फुटबल कम्पिटिसन चलिरहेको छ, त्यो चाहिँ तपाईँ वेदीमाथि उक्लेको जस्तै हो। प्रभुको नाम लिएर नि सिङ्गिङ कम्पिटिसन, अब हाम्रो टिमलाई चाहिँ हामी सिङ्गिङ कम्पिटिसनहरू गराएर क्रिस्चियन आइडलहरू बनाएर है, यसो के स्पोर्ट्सहरू खेलाएर हामीले युथहरूलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ है। प्रभुको तरिका होइन त्यो चाहिँ। त्यस्तो हो भने चाहिँ प्रभु पनि फुटबल टिमको सायद क्याप्टन हुनुहुन्थ्यो होला, या अब त्यति बेलाको समयमा जे थियो, पोलो थियो, अब के थियो थाहा छैन, प्रभु पनि कि त ग्ल्याडिएटर हुन्थ्यो होला है, या त के हुन्थ्यो, जक्की टिमको अब क्याप्टन हुन्थ्यो होला। तर प्रभु त्यस्तो हुनुहुन्न थियो। अन्त पावलले त दौडको भनेको छ त भन्दा त्यो आत्मिकी दौडको कुरा हो है। पावलले त अन्त दौडिनु भनेको छ त भन्दाखेरि चाहिँ आत्मिकी दौडको कुरा गरेको हो, शारीरिक दौडको होइन। सो कतिजना नि वेदीमाथि त्यसरी उक्लिने कोसिस गर्छ र तपाईँलाई त्यसरी उक्साउँदैछ है, तपाईँ त्यसमा भाग लिनु, आमा परेको त कति राम्रो स्वर रहेछ, लु अडिसनमा हो है भाइ बहिनी भनेर चाहिँ होसियार हुनुहोस्। तपाईँको नाङ्गोपनालाई वेदीको माथि तपाईँले उगार्दै हुनुहुन्छ, द्याट इज रङ। तर सबै सुन चाँदी र काँसाका फलामे भाँडाहरू परमप्रभुका निम्ति पवित्र छन्, तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्ने छन्। सो यहाँ परमेश्वरको वचनले के भन्दै थियो भन्दाखेरि चाहिँ यरियोको सहरभित्र पस्नुभन्दा अगाडि नै डल्लै सम्पूर्ण यरियो नै नाशको लागि अर्पण गरिएको थियो, सम्पूर्ण यरियो नै नाशको लागि अर्पण गरिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ त्यहाँबाट चाहिँ केही पनि नटिप्नु अनि तिमीहरूले चाहिँ त्यो सम्पूर्ण सहरलाई नै नाश गर्नु भनेको थियो। तर के भयो भन्दाखेरि चाहिँ अब यहाँ 7 अध्यायको 1 पदमा हामीले हेर्दैछौँ कि आकानको कारणले गर्दाखेरि चाहिँ इजरायलीहरूमाथि क्रोध दन्क्यो। आकानको कारणले गर्दाखेरि किन भन्दाखेरि चाहिँ आकानले परमेश्वरले जुन कमान्डमेन्टलाई दिनुभएको थियो त्यो कमान्डमेन्टलाई उसले उल्लङ्घन गर्यो। सो जब पनि हामी एज अ फ्यामिली आउँछौँ है, त्यो पारिवारिक वेदी थियो, उनीहरूको एउटा सामुदायिक वेदी थियो, त्यो वेदीमा एकजना व्यक्तिहरू यति साह्रो इम्पोर्टेन्ट हुन्छ। अनि कतिपल्ट आकान जस्तो ट्रबल मेकर्सहरू हामी बनिन्छौँ, समस्यालाई खडा गर्ने व्यक्ति बनिन्छौँ। कसरी भन्दाखेरि चाहिँ किनभने जुन कुरा प्रभुले नगर्नु भनेको छ हामीले चाहिँ त्यही कुरा नै गरिरहेका हुन्छौँ। किनभने हामीलाई लोभ लाग्छ, हामी लोभिन्छौँ,
हाम्रो शरीरको अभिलाषालाई जित्नै सकेका हुँदैनौँ। अनि के हुन्छ त्यो चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एआई भन्ने सहरमा उनीहरू हारेको छ यो 7 अध्यायमा। अनि यो सहर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा सानो सहर थियो, 3000 सेनाले जित्नु सक्ने एउटा सानो सहर थियो। अनि यो भन्ने सहर चाहिँ अमोनीहरूको सहर थियो। अनि यो सहरमा चाहिँ जतिजना मानिसहरू बस्थ्यो उनीहरूलाई जित्नुभन्दा पहिला चाहिँ उनीहरूले एउटा भेद दिने मान्छेलाई पठायो। अनि उनीहरूले के थाहा पायो भन्दाखेरि चाहिँ त्यो भेद दिने मान्छेहरूले भन्यो होइन हामी डल्लै सेनालाई नपठाउँ, किनभने डल्लै सेनालाई पठायो भने त अब यत्रो बेसी गएर त्यहाँ उभिनु मात्रै हो, तर हामी 3000 जना जस्तोलाई चाहिँ पठाउँ अनि के हुन्छ हामी जितिहाल्छौँ त्यो सहरलाई। सो उनीहरू के गर्यो, त्यसरी नै उनीहरू 3000 जना मानिसहरू त्यो सहरमा गयो। अनि त्यो सहरमा गइकन उनीहरूले त्यसलाई आक्रमण गर्यो। तर आक्रमण गर्दैखेरि चाहिँ के भयो, उनीहरूले त्यो सहरलाई जित्नु सकेन, बरु भन्दाखेरि त्यो सहरको मान्छेले उनीहरूलाई खेद्यो। त किन चाहिँ हामी शत्रुको सामने उभिनु सक्दैन रहेछौँ भन्दाखेरि चाहिँ नि हाम्रो सबै वेदीहरू सही हुँदै पनि परिवारमा या घरानामा या यसरी समुदायमा कोही एउटा यस्तो व्यक्ति निस्किन्छ जसले चाहिँ पापसँग सम्झौता गरिदिरहेको हुन्छ। सुन्नुहोस् है, यो तपाईँ र मैले प्रतिज्ञाको देशलाई हासिल गर्नु हो भने चाहिँ हामीलाई पवित्रताको एकता चाहिन्छ। वी निड द युनिटी अफ होलिनेस। पवित्रताको एकता हामीलाई चाहिन्छ। यदि पवित्रताको एकता हाम्रो जीवनमा छैन भने हामी हार्न सक्छौँ। जब पनि हामी दलमा काम गर्छौँ, जब पनि हामी परिवारमा काम गर्छौँ, जब पनि हामी मण्डलीमा काम गर्छौँ, याद राख्नुहोस् त्यो चाहिँ जहिले पनि हामीलाई पवित्रताको एकता चाहिन्छ। तर यदि आकान जस्तो मान्छेहरूलाई चाहिँ हाम्रो दलमा हामीले राख्छौँ भने चाहिँ के हुन्छ भने चाहिँ तिनीहरूले चाहिँ ब्याकडोरबाट हामीलाई धोका दिँदै गरेको हुन्छ। त प्रभुले चाहिँ इन्स्ट्रक्सन दिनुभएको थियो, त्यो इन्स्ट्रक्सनलाई चाहिँ आकानले पत्याएन। सो उसले के भयो भन्दाखेरि चाहिँ उसको कारणले गर्दाखेरि हार्यो इजरायलीहरू। अनि त्यो हार्दाखेरि चाहिँ तपाईँले यही यहोशूको किताब 7 अध्यायको 10 देखि लिएर 12 पदमा प्रभुले के भन्नुभएको छ हेर्नु। 7 अध्यायको 10 देखि लिएर 12 पदमा प्रभुले यसरी भन्नुभएको छ, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ तिमी किन यसरी आफ्नो मुख टेकाएर घोप्टो परिरहन्छौ? इजरायलले पाप गरेको छ अनि मैले तिनीहरूलाई आज्ञा गरेको मेरो वाचा तिनीहरूले तोडेका पनि छन्। किनकि तिनीहरूले अर्पित थोकबाट केही लिएका पनि छन्, चोरेका पनि छन्, छल पनि गरेका छन् अनि तिनीहरूले यसलाई आफ्नै माल सामानहरूसँग राखेका पनि छन्। हेर्नुहोस् यहाँ के गरेको रहेछ भन्दाखेरि चाहिँ उनीहरूले के गरेको रहेछ, अर्पित गरेको थोकबाट केही कुरा लिएको थिएछ। यो चाहिँ अब त्यो सहर नै नाश हुनुपर्छ भनेर प्रभुले डिक्री गर्नुभएको थियो, तर उनीहरूले के गर्यो, त्यसबाट लियो। किन? उनीहरूलाई लोभ लाग्यो, उनीहरूलाई लालच लाग्यो। हेर्नुहोस् कतिजना मान्छे नि लोभी छ, लालची छ। प्रभुको वचनलाई सुन्छ, हो पक्का हो जस्तो लाग्छ, तर जब अब उसको शरीरको अभिलाषा आउँछ नि उसले वचनसँग सट्टै सम्झौता गरिदिन्छ। त्यति बेला त्यो व्यक्ति चाहिँ आकान बनिँदै गरेको हुन्छ। यु बिकम द ट्रबल मेकर। तपाईँ नि समस्या खडा गर्ने व्यक्ति बनिँदै गर्नुभएको हुन्छ, लोभको कारणले गर्दाखेरि, लालचको कारणले गर्दाखेरि। तर तपाईँ समस्या खडा गर्ने मात्र होइन, तर त्यो एकजना व्यक्तिको कारणले गर्दाखेरि धेरैजनाको प्राण पनि जान सक्छ, धेरैजनाको। सो हामी जुन यो प्रार्थना गर्दैछौँ, हामी जसरी यो भेला भएछ, हाम्रो जुन चाहिँ यो आत्मिक लडन त छ, यो चाहिँ एउटा खेलठट्टा होइन, यो चाहिँ मजाक होइन, यो चाहिँ कुनै किसिमको एउटा ड्रामा होइन। कतिजनालाई ड्रामा जस्तो लाग्छ, कतिजनालाई खेलठट्टा जस्तो लाग्छ, तर होइन, दिस इज अ सिरियस थिङ। आज परमेश्वरले नै हामीलाई जोड्नु भएको, यो परमेश्वरको आत्माले नजोड्नु भएको भए नि हामी यसरी एकतामा आउनु पनि सक्ने थिएनौँ। तर परमेश्वरको आत्माले हामीलाई जोड्नु भएको छ, हामी एक भएर आएका छौँ। तर त्यो एकताको एउटा भ्याल्यु पनि छ। त्यो एकताभित्र चाहिँ हामी आकान जस्तो व्यक्ति बनिनु हुँदैन। हामी एउटा सत्यताको शिक्षामा बढ्दैछौँ। त्यो शिक्षामा चाहिँ नि तपाईँले कम्प्रोमाइज ल्याउनुहुन्छ। यदि हामी कम्प्रोमाइज गर्छौँ कसैले भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने आकानको पाप हामीले गर्दै गरेको हुन्छौँ। अनि त्यो आकानको कारणले गर्दाखेरि चाहिँ हामीले जितिसकेको लडाइँहरू पनि हामी हार्छौँ। थुप्रोपल्ट हामी यसरी आकान बनिन्छौँ। अनि प्रभुले भन्नुहुँदैछ, अब उठ, त अनुहार टेकाएर नबस, तर तैँले के गर, स्क्यान गर,
अनि के गर, तेरो छाउनीलाई चेक गर। अनि त्यहाँ छाउनीलाई चेक गर्दै गर्दाखेरि उनीहरूले गरेको पाप चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले अर्पित थोकबाट केही लिएका पनि छन्, चोरेका पनि छन्, छल पनि गरेका छन्, अनि त्यसलाई उनीहरूले आफ्नै माल सामानसँग मिसाएर राखेको थियो। 4वटा कुराहरू हामी देख्छौँ। सो दे वर लाइङ, उनीहरूले ढाँट्दै थियो, छल्दै थियो, चोर्दै थियो, अनि आफ्नै माल सामानसँग उनीहरूले मिसाएर राखिरहेको थियो। अब यो मिश्रित, यो मिसाउने भन्ने कुराले चाहिँ नि जहिले पनि हाम्रो जीवनको यात्रामा त्यसले समस्या खडा गर्छ। याद राख्नुहोस् है, बाइबलमा परमेश्वरको वचनमा लेखेको छ, जब इजरायलीहरू अगाडि बढ्दै थिए तब के भयो, एउटा मिश्रित दल पनि तिनीहरूको साथमा लागेको थियो भनेको छ। अनि त्यो मिश्रित दलको कारणले गर्दाखेरि चाहिँ सबैजना असन्तुष्ट भए भनेको छ। देयर वाज अ मिक्स्ड ऱ्याबल भनेको छ। मिश्रित दल चाहिँ नि हामीसँग जहिले पनि आउन चाहन्छ, तर यो मिश्रित दलको कारणले गर्दाखेरि चाहिँ जहिले पनि नि समस्या खडा हुन्छ। तपाईँले गन्तीको किताबमा होला सायद पढ्नुभयो भने त्यसको विषयमा तपाईँले भेटाउनुहुन्छ। प्रस्थान गन्तीमा होइन रहेछ, प्रस्थान 12:38 लेखेको रहेछ। तपाईँले एकैछिन खोल्नुहोस् ल मसँग। प्रस्थान 12:38, प्रस्थान 12:38 पदमा के भनेर लेखेको छ त्यहाँ यसो भनेर लेखेको छ। 37 र 38 पदलाई म तपाईँसँग पढ्न चाहन्छु, तपाईँले हेर्नुहोस्। जब इजरायलीहरू रामसेसबाट हिँडेर सुकोतमा आए, केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरूमा एक मिश्रित दल पनि लागे औ भेडा बाख्रा गाई गोरु वस्तु भाउ गरी ठुलो सङ्ख्यामा लागे। सो यो मिश्रित दल नि उनीहरूसँग लागेको छ। अनि यो मिश्रित दलको बारेमा हामीले गन्तीको किताब 11 अध्यायको 4 पदमा हामीले गएर पढ्यो भने यो मिश्रित दलहरू चाहिँ एकदमै इम्पेसेन्ट बने भनेको छ। गन्तीको किताब 11 अध्यायको 4 पद हेर्नुहोस्। गन्ती 11:4, गन्ती 11:4 पदमा यसरी लेखेको छ, अनि तिनीहरूसँग भएको एक मिश्रित दल साह्रै लालची भयो र इजरायलीहरूले पनि फेरि रोएर भन्न लाग्यो, हामीलाई कसले मासु खानु दिने। सो इजरायलीहरू गनगनाएको थिएन रहेछ। वास्तवमा को चाहिँ गनगनाएको थिएछ भन्दाखेरि चाहिँ मिश्रित दलहरू थिएछ, मिक्स्ड ऱ्याबल्सहरू भनेको छ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ एरब भन्छ। एरब भनेको चाहिँ के हो? एरब भनेको चाहिँ मिश्रित भनेको। सो यो मिश्रितले चाहिँ जहिले पनि समस्या खडा गरेको छ। तपाईँले नहेमिया 13:3 पदमा हेर्नुभयो, अनि लेवी 24:10 पदमा हेर्नु भने जहिले पनि यिनीहरूले चाहिँ समस्या खडा गरेको छ। लेवी 24:10 पदमा पनि म तपाईँलाई एकैछिन लान चाहन्छु। लेवी 24:10 पद हेर्नुहोस्। लेवी 24:10 पदमा तपाईँहरू सबैले खोल्नुहोस् मसँग। यो मिश्रित दलले चाहिँ के गर्दो रहेछ त? यसले जहिले पनि समस्यालाई खडा गर्छ। लेवी 24:10 मा यसो भनेर लेखेको छ, एउटा मिश्री बाबु र इजरायली आमाका छोरो इजरायलीहरूसँगै आएको थियो। त्यस इजरायली स्त्रीको छोरो एकजना इजरायली पुरुष स्त्रीको छोरो र एकजना इजरायली पुरुष छाउनीभित्र आपसमा कुटमार गरे। सो यो मिश्रित दलले चाहिँ जहिले पनि खानु पाएन भनेर गनगन गर्नेहरू पनि यिनीहरू हुन्छ, कुटमार गर्नेहरू पनि यिनीहरू हुन्छ। नहेमियाको समयमा नहेमियाको किताब 13 अध्यायको 3 पदमा हामीले हेऱ्यो भने त्यहाँ पनि त्यो मिश्रित दललाई छान्ने काम गरेको छ। यो नहेमियाको किताब तपाईँले एकैछिन त्यो पनि खोल्नुहोस्। नहेमियाको किताब 13 अध्यायको 3 पद पनि हेर्नुहोस्। यो सबै रेफरेन्स तपाईँले यो मिश्रित दलको छेउमा लेखिराख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अहिले मैले तपाईँलाई सजिलोसँगले पढेर किन सकेको भन्दाखेरि मैले मेरो रेफरेन्स त्यहाँ लेखिरहेको छु मेरो बाइबलमा। नहेमियाको किताब 13 अध्यायको त्यहाँ 3 मा के भनेको छ भने नि मानिसहरूले त्यो व्यवस्था सुनेर सबै मिश्रित जातिलाई अलग गरे भनेको छ। किनभने यो मिश्रित जातिहरूको कारणले गर्दाखेरि चाहिँ इजरायलको पर्खालहरू लडेको थियो, उनीहरू हारिरहेको थियो। सो जहिले पनि नि यो मिसाउने व्यक्तिहरू चाहिँ जब आउँछ नि हाम्रो दलमा, छाउनीमा आउँछ नि, दे अलवेज क्रिएट प्रब्लम। उनीहरूले जहिले पनि समस्या खडा गर्छ। सो यहाँ वचनले भन्दैछ
कि उनीहरूले चाहिँ के गरेको छ, उनीहरूले त्यो अर्पित गरेको वस्तुहरू लगेर चाहिँ आफ्नो माल सामानसँग मिसाए। हामीले नि यता संसार शैतानको वेदीको कुरा पनि मिसाउँछौँ, प्रभुको कुरा पनि मिसाउँछौँ, अनि बिचमा हामी त्यसलाई झ्यालमुरी बनाउने, चटपटा बनाउने कोसिस गर्छौँ नि, त्यसले चाहिँ पखालो चल्छ, आत्मिक पखालो। किनभने त चटपटा खाने बानी भएको छ नि, यताको पनि चाहियो, उताको पनि चाहियो, अमिलो पनि चाहियो, अलिकति तितो पनि चाहियो, गुलियो पनि चाहियो, सबै मिसाएर झ्यालमुरी बनाउँछ नि, खाँदाखेरि त मजा आउँछ, तर त्यसले बादमा चाहिँ फेरि बिगार्छ। आज किन हामी आत्मिक रूपमा अगाडि बढ्दा बढ्दै किन चाहिँ एउटा पवित्रताको सेवकाईहरूमा पनि यो दल बदलको कुराहरू आउँछ, किन गनगनको कुराहरू आउँछ, किन झगडाको कुराहरू आउँछ भन्दाखेरि चाहिँ मिश्रित दलहरू त्यहाँ हुन्छ, जसले चाहिँ त्यो उनीहरूको समस्या नै, उनीहरूको जीवनको बुलावट नै त्यही कुरा नै हो। उनीहरूले केही कुरालाई मिसाउन चाहन्छ, उनीहरूले केही कुरालाई मिलावट गर्न चाहन्छ। सुन्नुहोस् है, सो मिश्रित कुरालाई चाहिँ हामीले जीवनमा मौका दिनु हुँदैन कहिले पनि। हामीमा पनि नि मिसाउन, अलिकति यता पनि हालौँ न, त्यता पनि हालौँ न भन्ने हाम्रोमा कम्प्रोमाइजिङ बिहेभियर्सहरू छ भने नि हामीले त्यसलाई रोक्नुपर्छ। सुन्नुहोस्, कम्प्रोमाइज गर्नु हुँदैन। परमेश्वरको स्ट्यान्डर्ड्सहरूलाई चाहिँ हामीले कहिले पनि घटाउनु हुँदैन। घट्नु दिने जुन कारकहरू छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ हाम्रो जीवनबाट। सो परमेश्वरको वचनलाई चाहिँ हामीले यदि सही स्ट्यान्डर्ड राखेको छ भने हामी कहिले पनि मिसाउँदैन। यसको मन राख्नुको लागि म काम गर्दिनँ, त्यसको मन राख्नुको लागि काम गर्दिनँ, तर एउटै हुन्छ कि परमेश्वरको विरुद्धमा चाहिँ म पाप गर्दिनँ। युसुफ किन भयङ्कर थियो भन्दाखेरि युसुफको भित्र एउटा सिद्धान्त थियो, अनि त्यो सिद्धान्तले चाहिँ जहिले पनि उसले यो भन्थ्यो, हाउ क्यान आई सिन अगेन्स्ट गड, परमेश्वरको विरुद्धमा म कसरी पाप गर्न सक्छु। उसले सधैँ नै त्यो कुरा भन्थ्यो, अनि उसले परमेश्वरको विरुद्धमा कहिले पनि पाप गरेन। उसले कहिले पनि मिश्र देशमा थियो, तर मिश्रित कुरालाई उसले आउनु दिएन। हामी पनि संसारमा छौँ, तर हामी संसारसँग नमिसिकन जिउन सक्छौँ। अन्त त प्रभुले भन्नुभएको तिनीहरूको बिचबाट निस्केर आओ, कम आउट अफ देम, उनीहरूको बिचबाट निस्केर आओ। सो कतिपल्ट हामी त्यहाँबाट निस्केर नआउनको लागि बहुत ठुलो बहानाहरू बनाउँदै गरेका हुन्छौँ, तर हामीले याद राखौँ, हामीले मिश्रित दललाई कहिले पनि हाम्रो जीवनमा मौका दिनु हुँदैन। त यहाँ के भयो, अब प्रभुले भन्नुहुँदैछ, यहाँ म फेरि योशुको किताब 7 अध्यायको 11 पदलाई पढिसकेँ, फेरि पढ्छु। इजरायलले पाप गरेका छन् अनि मैले तिनीहरूलाई आज्ञा गरेको मेरो बाचा तिनीहरूले तोडेका पनि छन्, किनकि तिनीहरूले अर्पित थोकबाट केही लिएका पनि छन्, चोरेका पनि छन्, छल पनि गरेका छन्, अनि तिनीहरूले यसलाई आफ्नै माल सामानसँग राखेका पनि छन्। यसकारण इजरायलीहरू आफ्नो शत्रुहरूको सामु खडा रहन सक्दैनन्। किन चाहिँ हामी शत्रुलाई जित्न सक्दैनौँ? किन शत्रुले हामीलाई जहिले पनि लडाउँछ भन्दाखेरि चाहिँ यो 4वटा कुरा जबसम्म हाम्रो जीवनमा छ, शत्रुले हामीलाई लडाइ नै रहन्छ। सो यो कुरालाई चाहिँ नि हाम्रो जीवनबाट यदि हामी हटायो भने चाहिँ शत्रुलाई हामी लडाउने व्यक्ति बनिन्छौँ। दाउदले किन गोलियतलाई लडायो भन्दाखेरि नि, किनभने दाउदको जीवन जब गोलियतसँग लडाइँ गर्दै थियो नि, उसको जीवनमा केही पनि मिश्रित थिएन, सबै उसको जीवनमा ओरिजिनल थियो। साउलले के भन्यो दाउदलाई गोलियतसँग लड्नु जाँदाखेरि, तिमीले के गर, तिमीले यो झिलम लगाएर जाऊ, यो मेरो ढाँचालाई लगेर जाऊ, अनि तिमीले यो ढाँचालाई लगेर गयो भने चाहिँ तिमीले पक्का पनि गोलियतलाई जित्छौ होला। अनि दाउदले पनि के गर्यो, हुन्छ नि त भनेर लगाएर हेऱ्यो, तर लगाएपछि उसले के थाहा पायो, ऊ हल्लिनु पनि सक्दैन थियो। आज हामी थुप्रोपल्ट नि त्यो साउलको झिलमलाई लगाएको कारणले गर्दाखेरि हामी अगाडि बढ्नु सकेका छैनौँ। तर दाउदले भन्यो, होइन, म योसँग जान्दिनँ है, मलाई प्रभुले सिंह र भालुदेखि प्रभुले अहिलेसम्म बचाउनु भएको छ भने यो बेखत्ने को हो र? प्रभुले तिनीहरूदेखि मलाई बचाउनु भएको छ नि, योदेखि पनि म बचाउँछु। उसकोमा नि टेस्टिमनी थियो, किनभने वचनले भन्छ यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। सो ऊ आफ्नो त्यो ढाँचामा गएन लडाइँ गर्नु, तर उसले के गर्यो, उसले खोलाबाट 5वटा ढुङ्गालाई टिप्यो, अनि उसले गोठालोको त्यो झोलालाई लियो, अनि एउटा लौरोलाई लिकन ऊ युद्ध लड्न गएको थियो, किनभने उसलाई थाहा थियो युद्ध चाहिँ परमप्रभुको हो, द ब्याटल बिलोङ्स टु द लर्ड। सो ऊ के गर्यो, ऊ त्यो युद्धमा गयो, अनि उसले गोलियतलाई हरायो। त्यो दिन गोलियतलाई हरायो, किनभने उसको जीवनमा केही पनि मिश्रित कुराहरू थिएन। जबसम्म हाम्रो जीवनमा नि मिश्रित कुराहरू हुँदैन नि, हामी गोलियतलाई सजिलोसँगले लडाउन सक्छौँ। तर जुन दिन हाम्रो जीवनमा नि
मिश्रित कुराहरू आउँछन् त्यति बेला छोराले पनि खेद्न थाल्छ, फेरि शत्रु बनिनु थाल्छ त्यहाँदेखि चाहिँ। सो के भयो, उसकोमा मिश्रित कुरा नभएको कारणले गर्दा उसले सजिलो गएर गोलियतलाई सजिलोसँगले लड्न सक्यो, जसलाई चाहिँ अघि 40 दिनसम्म कसैले एउटा जवाब पनि दिनु सकेको थिएन। उसले जवाब मात्रै दिएन, त्यसको शिर पनि काटेर फर्केर लिएर आयो। सो यहाँ के भन्नुहुँदैछ प्रभुले, अब तिमीहरू चाहिँ यस कारणले गर्दाखेरि शत्रुको सामने खडा हुन सक्दैनौ। साउल किन चाहिँ गोलियतको सामने खडा हुन सकेन? बाइबलले भन्छ, पहिलो सामुएल 9 अध्यायले भन्छ, साउल जतिको कदमा कोही पनि थिएन भनेको छ। इजरायलमा नि साउल जस्तो हाइट भएको मान्छे कोही पनि थिएन। देयर वाज नो वान लाइक हिम भनेको छ। हेर्नुहोस् त तपाईँले पहिलो सामुएल 9 अध्यायलाई हेर्नुहोस्। यहाँ साउललाई जब उसलाई अनोइन्ट गर्दै थियो त्यति बेला उसको बारेमा बताएको छ। 9 अध्यायको 2 पदलाई हेर्नुहोस्। 9 अध्यायको पहिलो सामुएल 9 अध्यायको 2 पदलाई हेर्नुहोस्। 1 र 2 पढ्छु, 2 पढ्नु खोजेको खासमा चाहिँ 1 देखि नै पढ्छु। बिन्यामिनका जिल्लामा एउटा मानिस थियो, उसको नाउँ किस थियो। तिनी एक बिन्यामिनी थिए। अबिएलका छोरा, जरोरका नाति, बकरोतका पनाति र ओपिहको खनाती थिए। तिनी धन सम्पत्ति भएका मानिस थिए। अनि जवान अवस्थामा पुगेका साउल नाउँ भएका तिनका एउटा छोरा थिए। त्यस बेला इजरायलमा तिनीभन्दा सुन्दर अरू कोही थिएन। तिनको कुनै पनि साथी तिनको कुमभन्दा होचो थियो। He was the tallest man in Israel. हेर्नुहोस् है, इजरायलमा नि सबैभन्दाखेरि ठुलो कदको मान्छे थियो। ह्यान्डसम पनि थिएछ, स्ट्रङ पनि थिएछ, ह्यान्डसम पनि थिएछ, टल पनि थिएछ। तर नि पापले चाहिँ नि हामीलाई जहिले पनि पुड्के बनाइदिन्छ है। जक्कै पुड्के थियो नि, अनि त्यो चाहिँ अब पुड्के मान्छेहरू चाहिँ पापी हुन्छ भनेको होइन फेरि मैले स्पिरिचुअल सेन्समा बात गरेको। यो चाहिँ जक्कैको पुड्कोपन्नालाई चाहिँ किन बाइबलले चाहिँ पुड्कोपन्नालाई एक्सप्लेन गर्यो भन्दाखेरि पापले चाहिँ जहिले पनि पुड्के बनाइन्छ। पुड्के भन्दा सुन्दा पनि कस्तो नराम्रो सुनेको है। पापले चाहिँ हामीलाई जहिले पनि पुड्के बनाइदिन्छ। अनि के भयो, उसको छेउमा नि एक दिन आएर गोलियत उभियो, तर गोलियतलाई उसले सामना गर्नु सकेन। जबकि उसको हाइट पनि गोलियत जत्तिकै थियो। गोलियतको विषयमा चाहिँ पुरा एक्सप्लेन गर्यो। ऊ त 9 फिटको थियो, 3 मिटरको थियो। यो मान्छे पनि कम त थिएन रहेछ नि। इजरायलीहरू कत्रो टल हुन्छ, कत्रो हुन्छ उनीहरू। तर उसको कुमभन्दा मुनि आउँथ्यो अरे सबैजना भने चाहिँ। ऊ 9-10 फिट थिएन नि, 8 फिट त पक्कै थिएछ। त्यतिमा त लड्नु सक्ने थियो नि कदकै हिसाबले हो नि। तर आत्मिकी कद घटेपछि चाहिँ मान्छेले केही पनि गर्नु सक्दैन। यु कान्ट डु एनिथिङ। तपाईँले केही पनि गर्नु सक्नुहुन्न। एउटा सानो भूतलाई पनि धपाउन सक्नुहुन्न। एउटा सानो प्रार्थना गर्ने आँट पनि हुँदैन। हामी ठुल्ठुलो कुरा हाँक्छौँ, लु भातको लागि प्रार्थना गरिदिनुहोस् त भन्यो भने के हुन्छ, एकछिन अन्कनाएर प्रार्थना गर्नु नसकेर सानो स्वर निस्केर है, अघि त पुरा धमास दिँदै थियो। एउटा प्रार्थना गर्नु लगाएपछि त चिनिहाल्छ कतिको हो भनिकन, कतिको दम छ उसमा भने थाहा पाइहाल्छ। भातको लागि पनि प्रार्थना गर्नु सक्दैन कतिजना। त्यसले चाहिँ आत्मिकी कदलाई देखाउँदैछ त्यो मान्छेको कतिको चाहिँ छ उसको स्पिरिचुअल लेभल चाहिँ। खानाको लागि प्रार्थना गर्ने आँट छैन भनेपछि त उसले लडाइँको लागि कसरी प्रार्थना गर्छ, उसले भूतलाई कसरी निकाल्छ? सकेन, साउलले सकेन। किन? पापले उसलाई पुड्के बनाइसकेको थियो। यहाँ पनि इजरायलीहरूलाई प्रभुले भन्नुहुँदैछ। यहाँ 7 अध्यायको हेर्नुहोस् 12 पदमा भन्दैछ, यसकारण इजरायलीहरू आफ्ना शत्रुहरूको सामु खडा रहन सक्दैन, तर तिनीहरूले आफ्नो शत्रुको सामु आफ्नो पिठ्युहरू फर्काए, किनकि तिनीहरू श्रापित भए र तिनीहरूको बीचबाट त्यो अर्पित थोक नाश नगरेसम्म अब उसो म तिमीहरूको साथमा रहने छुइनँ। प्रभुले भन्दै हुनुहुन्छ त्यो श्रापित कुरालाई तिमीले नाश गर्नुपर्छ, अनि चाहिँ म तिम्रो साथमा रहन्छु। याकुबले जब त्यो श्रापित कुरालाई नाश गर्यो, अघि हामीले पढ्दै थियौँ उत्पत्तिको किताब 35 अध्यायमा परमेश्वरको भय चाहिँ उसको अगाडि गयो भनेको छ। श्रापित कुरालाई नि हेर्नुहोस् त 35 एकपल्ट फेरि उत्पत्तिको किताब 35 अध्यायमा आउनुहोस् तपाईँ। त्यहाँ के भनेको छ? उत्पत्तिको किताब 35 अध्यायको कतिमा लेखेको छ भन्दाखेरि चाहिँ 5 पदमा लेखेको छ, जब उनीहरूले त्यो फलाटको रुखको मुनि त्यो सबै श्रापित कुराहरूलाई उनीहरूले गाडी दिए त्यहाँ भनेर लेखेको छ, अनि उनीहरूले यात्रा गरे अनि उनीहरूको चारैतिर भएको सहरहरूमा परमेश्वरको त्रास फैल्यो र तिनीहरूले याकुबको छोराहरूलाई पिछा गरेनन्।
जब नि हामीले श्रापित कुराहरूलाई नाश गर्छौँ नि हाम्रो जीवनबाट, परमेश्वरको त्रास चाहिँ नि हाम्रो अगाडि अगाडि जाँदो रहेछ। मान्छेहरू डराउनु थाल्दो रहेछ, तपाईँसँग डराउनु थाल्दो रहेछ। तपाईँलाई खेद्नु आउने शत्रुहरू पनि नि डराउँछ। तपाईँलाई थाहा हुँदैन, यहाँ याकुबले थाहा पायो, याकुबलाई कसैले विटनेस त गरेन, तर बाइबलले भन्दैछ यो कुरा, परमेश्वरको वचनले भनेको हो नि सत्य हो त्यो कुरा। सो के भयो, त्यो उनीहरूले चाहिँ जब त्यो अर्पित गरेको कुराहरूलाई चाहिँ उनीहरूले गाडे, त्यहाँदेखि उनीहरूले यात्रा सुरु गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको भय अगाडि जान थाल्यो, द फियर अफ द लर्ड। अनि परमेश्वरको भयले चाहिँ के गर्छ, मानिसलाई खराबीदेखि जोग्याउँछ भनेको छ। उनीहरूको विरुद्धमा खराबी आएको थियो नि, त्यो खराबी चाहिँ के भयो, अब उनीहरू त्यो खराबीदेखि जोग्यो, किन? परमेश्वरको भय उनीहरूको अगाडि जाँदै थियो। हामी कतिपल्ट नि हाम्रो जीवनमा अर्पित गरेको कुराहरूलाई हामीले गाडेका गाड्दैनौँ, त्यहाँदेखि त हामी फेस गर्न सक्दैनौँ त। हाम्रो फेस गर्न सक्ने क्षमताहरू हराउँछौँ हामी। सानो कुरा आयो भने पनि हामी डराउँछौँ, हामी अत्तालिन्छौँ। कुनै के भयो भने हामी अत्तालिहाल्छौँ, कुनै के भयो भने हामी अत्तालिन्छौँ। तर कतिजना त के छ, यति साह्रो आँटिला छन्, दे आर सो स्ट्रङ। किन के कुराले आँट दिएको भन्दाखेरि चाहिँ रक्सी खाएर आँट आएको होइन, त्यो चाहिँ कोही बेला अलिकति रक्सी खाँदाखेरि पनि आँट आउँछ नि है। एक दिन म बसिरहेको थिएँ मेरो अफिसमा, एकजना चिन्ने दाजु पुरा ल्यापेक्स भएर आएछ, मातेर नि टट भएर आएछ। अनि के भन्यो, भाइ मलाई आँट दिनुहोस् न अरे। छक्कै परेँ म, के भने मलाई आँट दिनुहोस् न अरे, उसलाई मैले आँट दिनुपर्ने अरे। अनि ऊ पुरा मातेछ, त्यति मार्दाखेरि पनि उसलाई कसैलाई न्यु खोज्नु थियो होला, त आँट आएन रहेछ। कतिवटामा चाहिँ आँट नै आउँदैन, कतिजना मान्छे त्यस्तै हुन्छ नि है, आँट नै आउँदैन अब है। अन्त त्यो आँट नआउँदाखेरि चाहिँ के भयो, मातेको बेलामा चाहिँ सबै भन्छ है, कोसँग रिस उठेको छ है, सबै त्यति बेला इङ्ग्लिस पनि बोल्नु आउँछ है, सबै भाषामा उसले न्यु खोज्छ, बाहिर उभिएर है न्यु खोज्छ। तर बाइबलले चाहिँ भनेको छ, परमेश्वरलाई विश्वास गर्नेहरू चाहिँ सिंह जस्तै आँटिलो हुन्छ, उनीहरू डराउँदैन। परिस्थिति आयो नि, तिमीलाई कामबाट निकालिदिन्छु है, तिमीले अब तलब पाउँदैन, तिमीले यो विल नट फियर। तपाईँ डराउनुहुन्न है, सुन्नुहोस् है, डराउनुहुन्न। किनभने इजरायललाई रक्षा गर्ने चाहिँ जागा रहनुहुन्छ। हामीले नि अहिले हाम्रो घरको स्टडीमा नि प्रस्थानको किताब पढ्दैछौँ। हिजो हामीले प्रस्थानको किताब 3 अध्याय पढ्दैथ्यौँ, 2-3 अध्यायलाई पढ्दैथ्यौँ। अहिले हाम्रो फ्यामिली अल्टरमा हामी फर्स्टदेखि बाइबल पढ्दैछौँ। अनि हामीले मोसाको घटनालाई पढ्दैथ्यौँ। मोसा जब जन्मे नि त्यति बेला फारोले चाहिँ के उर्दी दिएको थियो भन्दाखेरि चाहिँ सबै मिस्रीहरूको छोरालाई चाहिँ के गर्नु, नील नदीमा फालिदिनु। त्यो चाहिँ के थियो, म्यान्डेटरी थियो। माफ गर्नुहोस्, इजरायलीहरूको छोरालाई चाहिँ नील नदीमा फालिदिनु, इट वाज अ म्यान्डेटरी ल। पालन गर्नै पर्छ है, पालन गर्नै पर्छ भनेर भनिरहेको थियो। तर के भयो, मोसाको आमाले मानेन। उसले के गर्यो, त्यो नानीलाई 3 महिनासम्म लुकाएर राख्यो। अब 3 महिनासम्म त लुकाउनै नसक्ने भयो है, तर उसले लगेर त्यत्रो लुकाएको नानीलाई नि त्यत्तिकै फाल्दैन। उसले के गर्यो, एउटा कोक्रो बनायो, एउटा टोकरी बनाएर त्यसलाई अलकत्राले लिपेर नील नदीमा छोडिदिएको थियो। किनभने उसलाई थाहा थियो उसको विश्वासको कदमलाई परमेश्वरले अनर गर्नुहुन्छ भनिकन। अनि परमेश्वरले उसको विश्वासको कदमलाई अनर गर्नुभयो। के भयो, जुन चाहिँ राजाले उर्दी निकालेको थियो नि, मार्छु तँलाई भनिकन, त्यही राजाको नाकको मुनि चाहिँ नि मोसा हुर्किँदै थियो। जुन चाहिँ राजाले चाहिँ सबै इजरायलीहरूको छोराहरूलाई मार भन्दै गरेको छ नि, त्यही राजाको भण्डारबाट चाहिँ फेरि आमाले पनि स्यालेरी पो पाउनु थाले छन् है, स्पेसल स्यालेरी। बाइबलमा फर्स्ट टाइम हामी देख्छौँ आमाले आफ्नै नानीलाई दुध खुवाएको स्यालेरी पाएको फर्स्ट टाइम हामी देख्छौँ बाइबलमा। अचम्मको घटनाहरू छ त बाइबलमा। नडराएपछि चाहिँ नि परमेश्वरले कहाँबाट खोल्नुहुन्छ है। कहाँ तपाईँको एकजनाले स्यालेरी बन्द गर्छ होला नि, परमेश्वरले तपाईँलाई घरमै बसिकन फेरि अर्को खोल्नुहुन्छ। अचम्म प्रकारले परमेश्वरको तरिकाहरू नि अचम्म। पक्रिनुहोस् है यो कुरालाई, तपाईँले आज यो कुरालाई पक्रिनुहोस्, भन्नुहोस् प्रभु यो कुरालाई म समात्छु भन्नुहोस्, समात्नु पर्ने हुन्छ है। परमेश्वरको राज्यमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ बलजफ्ती भइरहेको छ। अनि जबरजस्ती गर्ने मान्छेहरू चाहिँ जबरजस्तीसँग खोसाउँछ। हामीले कतिवटा कुरालाई खोसाउनु सिक्नुपर्छ परमेश्वरको राज्यमा।
यो चाहिँ मेरो हो भन्न जान्नुपर्छ हामीले। सुन्नुहोस् है, त्यहाँदेखि के भयो, उसलाई मार्नुपर्ने, उसलाई नाश गर्नुपर्ने, तर फिरौनकै महलमा चाहिँ ऊ चाहिँ पुरा राजकुमार भइकन हुर्क्यो। किनभने ऊ नडराएको कारणले गर्दाखेरि, ऊ साहसी भएको कारणले गर्दाखेरि। अनि वचनमा लेखेको छ, हितोपदेश 28 अध्यायमा लेखेको छ कि जसले चाहिँ परमेश्वरमा भरोसा गर्छ, 28 को 1 पदमा होला सायद या 2 पदमा लेखेको छ, परमेश्वरमा भरोसा गर्नेहरू चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेर लेखेको छ है। यसो भनेर लेखेको छ, कसैले नदेखे तापनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। धर्मीजनहरू चाहिँ सिंह जस्तै आँटिला छन्, उनीहरू डराउँदैन। अनि बाइबलमा भनेको छ, हिब्रूको किताब 11 अध्यायले भनेको छ कि कसरी मोसालाई चाहिँ नि राजाको उर्दीसँग पनि उसले नडराइकन लुकाएर राख्यो भनेको छ। लुकाएर राख्यो, परमेश्वरले अनर गर्नुभयो त्यो कुरालाई, परमेश्वरले सम्मान गर्नुभयो त्यो कुरालाई, किनभने विश्वासमा उठेको थियो। सो के भयो, अब उसले त्यहाँदेखि जब त्यो कुरालाई उसले हेऱ्यो, उसले हेर्दै गर्दाखेरि चाहिँ अब उसले थाहा पायो, प्रभुले भन्नुभयो कि अघि योसुको किताबमा, तिमीहरू चाहिँ जित्दैनौ जबसम्म तिमीहरूले त्यो पापलाई हटाउँदैनौ। हाम्रो परिवारले तबसम्म जित्दैनौ जबसम्म हामी पापलाई हटाउँदैन। हाम्रो मण्डलीले तबसम्म जित्दैनौ जबसम्म त्यो अर्पित गरेको घृणित कुराहरूलाई हाम्रो जीवनबाट हामी हटाउँदैनौँ है। हाम्रो सेवकाईहरूले तबसम्म जित्दैन जबसम्म अर्पित गरेको घृणित कुराहरूलाई हामीले जीवनबाट हटाउँदैनौँ। कतिजनाले लोभ गरेर चेपेर राखिरहेको छ, जबकि त्यो चाहिँ नाशको लागि अर्पित गरिएको। आज तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको पारिवारिक वेदीमा चाहिँ के यस्तो अर्पित गरेको कुरालाई तपाईँले चेपेर राखिराख्नु भएको छ? वेदी त बनायो नि, वेदी त बनायो, तर एउटा आकान निस्क्यो। आज तपाईँ त्यो आकान हुनुहुन्छ र तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ नि, याद राख्नुहोस्, वी हेभ टु रिमुभ इट। हामीले हटाउनु पर्छ। हामीले जबसम्म हटाउँदैनौँ नि हामी जित्दैनौँ। त्यहाँदेखि के भएको छ, त्यसको बादमा चाहिँ उनीहरूले के गर्यो, अब योसुले एउटा सेन्ससलाई बोलाएको छ। उसले सेन्ससलाई बोलायो, अनि सेन्ससलाई बोलाउँदाखेरि चाहिँ के गर्यो, अब 7को 13 पददेखि हामीले पढ्यो भने यसरी लेखेको छ, उठ र मानिसहरूलाई पवित्र गर र भन, तिमीहरूले आफैलाई भोलिको निम्ति पवित्र पार, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हे इजरायल, तिम्रो बिचमा कुनै अर्पित थोक छ, जबसम्म तिमीहरूले त्यो अर्पित थोक तिमीहरूको बिचबाट हटाउँदैनौ तबसम्म तिमीहरू आफ्नो शत्रुको सामने खडा रहन सक्दैनौ। मेरो प्रियहरू, जवानहरू, तपाईँहरू हुनुहुन्छ होला, नाशको निम्ति अर्पित गरेको कुरालाई तपाईँले आफ्नो जीवनमा राखिराख्नुहुन्छ नि, तपाईँ सफल हुँदैन। तपाईँको काममा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा कुनै कुरामा पनि हटाउनुहोस्, त्यसलाई हटाउँ हामी। यो चाहिँ प्रभुले भन्नुभएको हो, हटाउनु पर्ने हुन्छ। यदि हामी सफल हुनु हो भने चाहिँ हटाउनु पर्छ है। कोही कोही बेला हामी देखेका हुँदैनौँ, तर आज पवित्र आत्मालाई विजडम मागौँ, प्रभु मलाई तपाईँले त्यो देख्न दिनुहोस् है। अनि यहाँ के भन्दैछ, यसकारण तिमीहरू आफ्नो आफ्नो कुल अनुसार नजिक ल्याइनेछ, अनि यस्तो हुनेछ, जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो आफ्नो गोत्र अनुसार आओस्, अनि जुन गोत्रलाई परमप्रभुले पक्रनुहुन्छ त्यो परिवार अनुसार आओस्, अनि जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यो एक पुरुष गरी आओस्। अनि यस्तो हुनेछ, जो चाहिँ अर्पित थोकसँग पक्रा पर्छ त्यो आगोले जलाइयोस्, र त्यससँग भएको सबै थोक, किनकि त्यसले परमप्रभुको वाचा तोडेको छ र इजरायलमा मूर्खता गरेको छ। 16 पद, तब योसु बिहानै उठे र इजरायलीहरूलाई आफ्नो कुल अनुसार नजिक ल्याए, अनि यहुदा कुल पक्रा पर्यो। अनि उनले यहुदाको गोत्रलाई नजिक ल्याए र जेरहको गोत्र पक्रे, अनि जेरहको गोत्रलाई एक पुरुष गरी नजिक ल्याए, अनि जब्दी पक्रा पर्यो। अनि उनले तिनको परिवारलाई एक पुरुष गरी नजिक ल्याए, अनि यहुदाको कुलको जेरहको पनाती जब्दीको नाति कर्मीको छोरा आकान पक्रा पर्यो। हेर्नुहोस् है, पक्रा नपर्ने चाहिँ कुरा छैन, पक्रा नपर्ने कुरा छैन। उसले अगाडिबाटै आएर यदि सरेन्डर गरेको भए, उसले भनेको भए मैले गरेको हो, पहिला नै यो हार चाहिँ मेरो कारणले गर्दाखेरि भएको हो भनेको भए चाहिँ के हुन्थ्यो, जितिहाल्ने थियो, उसको ऊ पनि बाँच्ने थियो। तर अब इट वेन्ट थ्रु अ कम्प्लिट प्रोसेस। त्यहाँ एउटा टाइम नि मान्छेको समयहरू बर्बाद हुन्छ। त्यसरी नै हाम्रो आत्मिक समयहरू पनि बर्बाद हुँदै गरेको हुन्छ। पाप गरिरहेको छ,
पाप गरिरहेको छ। आज किन तपाईँको परिवारमा समस्या छ, किन तपाईँको परिवारमा उन्नति छैन? तपाईँ जवान व्यक्ति, तपाईँ छोरा होला छोरी होला, व्यभिचारसँग खेलिराख्नु भएको होला अनि तपाईँको परिवार हारिरहेको छ, तपाईँको मण्डली हारिरहेको छ। आज कसैले भन्ने साहस नै छैन है। भन्यो भने के भन्छ, ए यो त जवान छ, यसले आफैलाई के गर्यो भने। सुन्नुहोस् है, त्यस्तो आडको पछाडि नलुक्नुहोस्, किनभने नि तपाईँ पाप गर्यो भने अल्टिमेटली तपाईँ मर्छ। आज मरेन भने पनि भोलि मर्छ, समय आउँछ मरिहाल्छ। यो सिन विल फाइन्ड यु। यहाँ हेर्नुहोस् त, उसको पापले उसलाई भेटाए। अनि के भयो यहाँ भन्दैछ, तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, म तिमीलाई बिन्ती गर्छु, परमप्रभु इजरायलका परमेश्वरलाई महिमा देऊ र उहाँको सामु स्वीकार गर। तिमीले जे गरेको छौ सो मलाई अहिले नै बताऊ र मबाट यो नलुकाऊ। अनि आकानले यहोशूलाई जवाब दिएर भन्यो, साँच्चै नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु अनि मैले यस्तो प्रकारले गरेको छु। जब मैले लुटको मालमा एउटा बढिया सिनारको ओढ्ने 200 सेकेल चाँदीका र 50 सेकेल ओजन भएको एउटा सुनको साप्लो देखेँ, तब मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ। अनि हेर्नुहोस्, ती मेरो पालको बिचमा जमिनभित्र लुकाएर राखेका छन् अनि चाँदी चाहिँ त्यसमाथि छन्। बाइबलले भनेको छ, मर्कुसको किताबमा भनेको छ, लुकाएर लुक्ने कुरा केही पनि छैन। हामी जबसम्म नि लुकाइरहन्छ नि हाम्रो जीवनको कुरा, त्यसले चाहिँ छाउनीमा समस्या ल्याउँदै गरेको हुन्छ, परिवारमा समस्या ल्याउँदै गरेको हुन्छ, मण्डलीमा समस्या ल्याउँदै गरेको हुन्छ। लुकाएर लुक्ने कुरा केही पनि छैन। नथिङ इज देयर विच क्यान बी हिडन। सुन्नुहोस् है, लुकाइनु सक्ने कुरा केही पनि छैन। देखा पर्दाखेरि के हुँदैछ, उनीहरूले उसले भन्नु कर लाग्यो, मैले एउटा साप्ला देखेँ, एउटा ड्रेस देखेछ, उसले एउटा सिल्भर ड्रेस देखेछ। अनि त्यो ड्रेस चाहिँ उसलाई यति साह्रो मन पर्यो, उसले के गर्यो, त्यो ड्रेसलाई ल्याइकन उसले त्यो ड्रेसलाई चाहिँ लुकायो आफ्नो क्याम्पमा। प्रभुले के भन्नुभएको थियो, त्यहाँ भएको सबै वस्तुहरू चाहिँ के हो, नाशको वस्तु हो। द्याट इज सब्जेक्ट टु डिस्ट्रक्सन, नाश गरिनुपर्ने वस्तु हो। तर के गर्यो, उनीहरूले लुकाइराखेको थियो। अनि हामीले पनि जीवनमा जब पापलाई त्यसरी लुकाउँछौँ नि, त्यसले हाम्रो जीवनमा विनाश ल्याउँछ। हामीले वचन सुनिरहेको छौँ, यो दिनहरूमा हामीले वेदी बनाउने कुराहरू सुनिरहेको छौँ, हामी बनाइ पनि रहेको होला, तर अब चाहिँ हाम्रो जीवनमा विनाशलाई ल्याउने कुरालाई हामीले हटाउनु जरुरी छ। अनि यहाँ अब त्यसको बादमा हामी पढ्छौँ, अनि तब यहोशूले दूतहरूलाई पठाए अनि तिनीहरू त्यस पालमा दोहोरिएर गए अनि हेर, ती चिजहरू त्यसको पालमा लुकाएका थिए र चाँदी चाहिँ त्यसमाथि थियो। अनि तिनीहरूले त्यस पालको बिचबाट ती चिजहरू निकालेर तिनलाई यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए र तिनलाई परमप्रभुको सामु राखे। तब यहोशू र उसको साथमा सारा इजरायलले जेरहको छोरो आकान अनि त्यो चाँदी र ओढ्ने र सुनको साप्लो साथै त्यसका छोराहरू र त्यसका छोरीहरू र त्यसका गाई बस्तुहरू, त्यसका गधाहरू र त्यसका भेडा बाख्राहरू साथै त्यसको पाल र त्यससँग भएका सबै थोक लिएर तिनीहरूलाई आकोरको बेसीमा लगे। अनि यहोशूले भने, तिमीले हामीलाई किन कष्ट दियौ? परमप्रभुले आज तिमीलाई कष्ट दिनुहुनेछ। अनि सारा इजरायलले त्यसलाई ढुङ्गाले हाने। अनि तिनीहरूलाई ढुङ्गाले हानेपछि उनीहरूले तिनलाई आगोले जलाए भनेको छ। हेर्नुहोस् है, यहाँ के भयो, आकान मारिनु पर्यो। आकानको कारणले गर्दाखेरि उसको परिवार मर्यो, उसको भेडा बाख्रादेखि एभ्रिथिङ द्याट कुड बी डिस्ट्रोइड, गड डिस्ट्रोइड। हेर्नुहोस् है, सबै जीवित कुराहरू मर्यो। एकजनाले कम्प्रोमाइज गर्दाखेरि, एकजनाको पापले गर्दाखेरि। अफकोर्स यो पापमा आकान मात्रै एक्लै इन्भल्भ थिएन, उसको परिवारलाई थाहा थियो। आज तपाईँको परिवारभित्र नि त्यस्तो दुष्कर्म भइरहेको छ, चुपचाप नबस्नुहोस्। तपाईँको एकजनाको चुपचाप बस्दै गर्दाखेरि नि के हुन्छ भन्नुहोस् त, त्यो पापले गर्दा अरू मान्छेहरू पनि मर्छ। अदर्स विल अल्सो डाई। अब आजको दिनमा त ढुङ्गा हिर्काएर मार्नु सक्दैन नि, मान्छेलाई जलाएर मार्दैन, तर पापको ज्याला चाहिँ मृत्यु नै हो। फेरि पापको ज्याला चाहिँ द वेजेस अफ सिन इज डेथ। सबैजना मर्यो। हामी किन शत्रुको सामने खडा हुन सक्दैन रहेछौँ त? किन चाहिँ हामी शत्रुको पछाडि हामी पिठ्यु फर्काउनु पर्दो रहेछौँ त भन्दाखेरि चाहिँ यही कारणहरूले गर्दाखेरि। आज हाम्रो जीवनमा यो कारणहरूलाई हामीले जीवित राखेको छौँ भने
हामी त्यो कुरालाई हटाउँ, हाम्रो जीवनबाट हामी त्यसलाई निकालौँ। कुन चाहिँ यस्तो अर्पित कुरा गरेको घृणित, उसले कुन चाहिँ देशको, बाबेलको भनेको छ, सिनार देश भनेको चाहिँ बेबिलोनको हो, संसारको मिश्र देशको बाबेलको चाहिँ कुराहरूलाई हामीले हाम्रो जीवनमा ल्याउनु हुँदैन। वचनले अन्ततः हामीले सिकिरहेको छ यो दिनहरूमा, बाबेलको बिचबाट तिमी निस्केर आऊ, कम आउट अफ बेबिलोन, बाबेलबाट निस्केर आऊ। अरूले त गरिरहेको छ, फलानुले त गरिरहेको छ, त्यो हाम्रो कचौराको भाग होइन। तर हाम्रो कचौराको भाग चाहिँ के हो भने परमेश्वरको वचनले हामीलाई जे भन्छ त्यही नै हामीले मान्नु चाहिँ हाम्रो, द्याट इज अ पोर्सन अफ अर कप। अनि दाउदले भनेको छ, प्रभु तपाईँ चाहिँ मेरो कचौराको भाग हुनुहुन्छ। आजको यो राति हामी अनलाइन प्रेयरमा पस्दै गर्दाखेरि म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, आज वचनलाई सुन्दै गर्दाखेरि त्यस्तो लुकाएको कुनै पनि कुरा तपाईँले आफ्नो छाउनीको बिचमा लुकाउनु भएको छ भने नि हटाउनुहोस्, हटाउनुहोस्। द्याट माइट इभन बी फिजिकल थिङ्स, शारीरिक कुराहरू पनि हुन सक्छ। तर शारीरिक कुरा त सानो हो, तर भए सानो भनेर त्यसलाई नजरअन्दाज नगर्नुहोस्। तर आत्मिकी कुराहरूमा, हाम्रो छाउनीको भित्र गहिरोमा लुकाएर हामीले कुन कुराहरूलाई राखेका छौँ, आज हामी प्रभुको अगाडि त्यसलाई एक्सपोज गरौँ, भनौँ प्रभु मलाई यो ठाउँमा मद्दत गर्नुहोस्, ह्याभ मर्सी अन मी। जब हामी प्रभुलाई भन्छौँ नि, प्रभुले हामीमाथि आफ्नो दया देखाउनुहुन्छ। तर यदि हामी त्यसलाई लुकाएर राख्छौँ, समहाउ म एक दिन त्यसलाई हासिल गर्छु, तपाईँ रङ रिलेसनसिपमा हुनुहुन्छ होला, सायद तपाईँ फ्लर्ट गर्दै हुनुहुन्छ होला, तपाईँ धनको लागि तपाईँले कम्प्रोमाइज गर्दै हुनुहुन्छ होला, तपाईँ बेविचारमा हुनुहुन्छ होला, तपाईँ अझै पनि पोर्नोग्राफी हेरिराख्नु भएको हुनुहुन्छ होला, सायद तपाईँले नखानुपर्ने कुराहरू खाइराख्नु भएको हुनुहुन्छ होला, सायद तपाईँले आफ्नो मन बिस्तारै बिस्तारै संसारतर्फ बहलाउँदै हुनुहुन्छ होला। म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, मेरो प्रियहरू हो, आज यस्तो कुराहरू यदि हामीले छाउनीको मुनि लुकाएर राखेका छौँ, कसैले पनि थाहा छैन भने नि गिभ इट अप, आज छोडिदिनुहोस् त्यसलाई। किनभने त्यस कारणले गर्दाखेरि चाहिँ हामी शत्रुहरूलाई जित्न सक्दैन रहेछौँ। तपाईँले नि यो दिनहरूमा यति विघ्न शिक्षालाई सुन्नुभयो, लास्ट 40 डेजको ट्याबरनेकल विथ द लर्डमा तपाईँले यति साह्रो सिन्क्रिटिजमको शिक्षालाई सुन्नुभयो। तर भए पनि तपाईँले अझै मिलावट गर्ने ऱ्याबलको ग्रुपमा तपाईँ हुनुहुन्छ भने नि कम आउट अफ देम, निस्किनुहोस्। किन ऱ्याबलले चाहिँ तपाईँलाई नाश गर्छ, मिश्रित दलले चाहिँ तपाईँलाई नाश गर्छ। हामी चुनाव गरौँ आज हाम्रो जीवनमा, कहाँ चाहिँ हामी सम्झौता गर्दैछौँ, त्यो सम्झौतालाई चाहिँ हटाउँ। यदि यो आकानले हटाएको भए नि ऊ मर्ने थिएन, उसको परिवार नाश हुने थिएन, इजरायलीहरू हार्ने थिएन, लाजको कारण हुने थिएन। तर उसले नहटाएर उसको जबरजस्तीको कारणले गर्दाखेरि डल्लै टाइम पनि वेस्ट भयो, हार्यो पनि, अनि ऊ आफै पनि अल्टिमेटली मर्नु पर्यो। त आज कोही पनि यस्तो व्यक्ति यो वचनलाई सुन्दै हुनुहुन्छ भने हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु यो कुरादेखि म आज बाहिर निस्कन चाहन्छु। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। एकैछिन आफ्नो आँखाहरूलाई बन्द गरिकन सम्झिनुहोस्, अलिकति एकैछिन टेक यर टाइम है, अनि पवित्र आत्मालाई सोध्नुहोस्। छाउनी भनेको तपाईँको जीवन हो, तपाईँको टेन्ट भनेको तपाईँको लाइफ हो। यो टेन्टभित्र के यस्तो कुरालाई तपाईँले लुकाएर राख्नु भएको छ? कुनै यस्तो कुरा छ जुन चाहिँ कुरा चाहिँ कम्प्रोमाइज भइरहेको छ तपाईँको लाइफमा, जो कसैलाई पनि थाहा छैन? तर स्पिरिचुअल फिल्थलाई, बेबिलोनको त्यो ड्रेसलाई, लुगालाई, पवित्रताको वस्त्रलाई कम्प्रोमाइज त गरिरहेका छैनौँ हामीले कुनै पनि रीतिले, कुनै पनि किसिमले। इभन यो शिक्षा सिनेर जुन मच्योरिटीको लेभलमा तपाईँ आउनु भएको छ त्यससँग त तपाईँले कम्प्रोमाइज गर्नु भएको छैन। यदि त्यस्तो हो भने आज प्रभुलाई भन्नुहोस्, प्रभु म त्यसलाई गिभ अप गर्छु, म त्यसलाई छोडिदिन्छु, म मेरो जीवनबाट हटाउँछु। कोही बेला नि हाम्रो ह्युमन आइडियाजहरूमा हामी थुप्रो कुराहरूलाई ल्याउँछ जो परमेश्वरको वचनसँग एउटा पनि मिल्दोजुल्दो हुँदैन। तर हामीलाई त्यस्तै लाग्छ, त्यस्तै लागेका कुराहरूदेखि आज हामी स्वतन्त्र बनौँ। प्रभुको रगत विश्वासयोग्य छ। वचनले भन्छ पहिले हुन 1:7 यदि हामी ज्योतिमा हिँड्छौँ भने त एउटाको सङ्गति अर्कोसँग हुन्छ,
अनि यीशु ख्रीष्टको रगतले चाहिँ हामीलाई हाम्रो सबै पापहरूबाट धुन्छ भनिकन जब हाम्रो गल्तीलाई भुललाई हामी मानिलिन्छौँ। प्रभु हामीले शत्रुको अगाडि पुगेर थुप्रो खेप हामी हारेका छौँ। मेरो कारणले गर्दाखेरि प्रभु आज थुप्रो लडाइँहरूमा हामी पिठ्यु फर्काउनु परेको छ। अरू कसैको कारणले गर्दाखेरि प्रभु हामी आकान जस्तो ट्रबल मेकर हामी बनिरहेका हुन्छौँ। हामीले वेदी त बनाउँछौँ प्रभु, हामीले आफैलाई सही प्रकारले राख्छौँ पनि, तर म एकजनाको सानो सम्झौताले गर्दाखेरि प्रभु आज छाउनीमा हराइरहेको छ भने प्रभु हामी तपाईँको अगाडि आउँछौँ। तपाईँको वचनले भन्दछ कि जब प्रभु यीशु ख्रीष्ट आउनुभयो तब अनुग्रहमाथि अनुग्रह आएको छ। प्रभु तपाईँको अनुग्रहमा प्रभु हामी पश्चाताप गर्न चाहन्छौँ, किनभने तपाईँको वचनले भन्छ परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई पश्चातापतर्फ डोर्याउन पर्छ। जहाँ पनि हामीले सम्झौता गरिरहेका छौँ रिलेसनसिप्सको एरियामा प्रभु, तपाईँको वचनको कुराहरूमा प्रभु, हाम्रो व्यवहारहरूमा हामीले कसैलाई घुस दिइरहेका छौँ, घुस लिइरहेका छौँ, अन्याय गरिरहेका छौँ, हाम्रो हातहरू पापले रङ्गिएका छन् भने प्रभु आज हाम्रो अगाडि प्रभु हाम्रो पक्षमा बोलिदिने एकजना वकालत गर्नुहुने वकिल यीशु ख्रीष्ट तपाईँ हुनुहुन्छ। तपाईँको रगत चाहिँ हाम्रो पापको प्रायश्चितको लागि तपाईँले बगाउनु भयो। प्रभु हामी धुइ माग्दछौँ हाम्रो जीवनलाई, हाम्रो हृदयभित्र भएको गुप्त सानोभन्दा सानो चाहना, छाउनीको भित्र गाडेको प्रभु त्यो सुनको डन्डा अनि प्रभु त्यो चाँदीको वस्त्रलाई प्रभु हामीले लुकाएका छौँ। हाम्रो सपनाहरूमा, हाम्रो कल्पनाहरूमा हामीलाई माफ गरिदिनुहोस् प्रिय पवित्र आत्मा। तपाईँलाई हामीले कति धेरै सन्ताप दिएको छौँ, यो सबै गर्दै गर्दाखेरि हामी क्षमा माग्छौँ। अब हामी तपाईँको ज्योतिमा आउँछौँ, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई धोइदिनुहोस्, हाम्रो सिन्दुरे रङको, हाम्रो गाढा राता रङको पापहरूलाई धोइदिनुहोस्। प्रभु यो लडाइँमा हामी सबैजना कन्सिक्रेटेड भएर पवित्रताले प्रभु हामी प्रभु सिँगारेर आउन सकौँ अनि सही प्रकारले हाम्रो कदमहरूलाई चाल्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँदछौँ। प्रभु तपाईँले लिनुहोस्, यो वचन चाहिँ हामी हरेकको जीवनमा क्रियाशील भएको होस् र अब हामी शत्रुको अगाडि पिठ्यु फर्काउने होइन, तर हामी विजयता दाउदले जस्तै हामी भन्न सकौँ लडाइँ चाहिँ परमप्रभुको हो अनि हामी शत्रुलाई चाहिँ हामी जित्न सकौँ, धक्का दिएर हामी लडाउन सकौँ। जसरी तपाईँको वचनमा भजन सङ्ग्रह 27 अध्यायमा भनेको छ, तपाईँको नाउँमा चाहिँ म मेरो शत्रुलाई धक्का दिएर लडाइदिन्छु। मेरो विरुद्धमा छाउनी खोल्दाखेरि पनि म आत्तिन्दिनँ, तर म त्यो शत्रुमाथि जय लाग्छु भनिकन प्रभु हामीमा चाहिँ त्यो जय लाग्ने क्षमताहरू आज आएको होस्। धन्यवाद, तपाईँको रगत हाम्रो बिचमा छ, हामीलाई धुनुभएको लागि। प्रभु अब जसै हामी प्रार्थना गर्छौँ, आजको प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामी हरेकको जीवनमा प्रभु सही ढाँचाको वेदी बनाउनु, शत्रुको वेदीलाई लडाउनु अनि सही ढाँचाको वेदी बनाउने प्रभु कार्यलाई हामी पुरा गर्न सकौँ अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले।